सबैलाई जय मसीह। जो त्यो अनलाइनमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, तपाईहरु सबैलाई पनि स्वागत भन्दै आजको हाम्रो वचन सेवाकामा स्वागत भन्न चाहन्छु। आज तपाईहरुको माझमा मैले यो पवित्र आत्माको भरपुरीको विषयमा केही कुराहरू बाँड्न गइराखेको छु। म पहिला एक खण्ड पढ्छु, एफिसी 5 अध्यायको 18 पददेखि 21 पदसम्म छ। त्यो खण्ड पढेपछि हामी एक दुई कुराहरू पवित्र आत्माको भरपुरीको विषयमा सिक्नेछौँ। अलिकति कतिलाई कन्फ्युज छ भने सफा हुन सक्छ कि भन्ने विचार पनि हो। एफिसी 5 अध्याय त्यसको 18 पददेखि लिएर 21 पदसम्म म एकचोटि पढ्छु। यसरी लेखिएको छ, दाख मध्येले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन, गीत र आत्मिकी गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। ख्रीष्टको श्रद्धामा एउटा अर्काको अधीनमा बस। आमेन आमेन। खासमा यहाँ हामीले खण्ड हेरौँ भनेदेखि यो 8 पददेखि नै पढ्न सक्छौँ। 8 पददेखि नै खण्ड छुट्याएको हामी पाउँदछौँ। यसमा पावलले 8 पददेखि हेर्दाखेरि हामीलाई 3 किसिमको जीवनी एउटा चित्रणको रूपमा हामीलाई बताइराखेको हामी पाउँदछौँ। यो एउटा चाहिँ हो ज्योति र अन्धकारको कन्ट्रास्टको विषयमा छ भनेदेखि, अर्को चाहिँ हाम्रो बुद्धिमानीसँग हिँड्ने या मूर्खसँग हिँड्ने, बुद्धिमानीसँग हिँड्ने भनिराखेको छ। तर त्यो पनि कन्ट्रास्टमा गरेको छ भने अहिले चाहिँ दाख मध्य र पवित्र आत्माको भरपुरी, दाख मध्य र पवित्र आत्माको भरपुरीको विषयमा यहाँ कुरा सिकाउन खोजेको छ, गरिराखेको छ। तपाईहरुसँग बाँड्न चाहेको चाहिँ हामी सबैजना नै पवित्र आत्माको भरपुरीको जीवन खासमा जिउनु पर्छ, त्यो इच्छा राख्नु पर्छ। अब प्रश्न हामीले राख्नु भने के हामी साँच्चै नै आत्मिकी जीवन जिउन चाहन्छौँ त? अनि कतिपल्ट हामीलाई चाहँदै पनि विभिन्न परिस्थिति अवस्था आउन सक्दछ, किनभने हामी शरीरमा छौँ, संसारमा छौँ, विभिन्न परीक्षाका कुरा आउन सक्दछ। अब के त हामी साँच्चै नै आत्मिकी परिपक्व जीवन आत्मिकी परिपक्व जीवन जिउन चाहन्छौँ के? हैन, अस्ति पनि भने जस्तो लाग्छ हामी रिभाइभलको कुरा, जागृति आओस् भनेर प्रार्थना गर्छौँ, जागृति आएको हामी चाहन्छौँ। तर हामी आफै नै यो आत्मिकी परिपक्वताको कुरा, परमेश्वरको अधीनताको कुरामा हामी रहन सक्दैनौँ, चाहँदैनौँ। हामीलाई डर लाग्छ भने हामीले कहिल्यै पनि त्यो रिभाइभलको कुरा, जागृतिको कुरा आशा गर्न सक्दैनौँ। किनभने जब रिभाइभलको कुरा हुन्छ त्यहाँ भने अनुसार, हामीले बुझे अनुसार, पढे अनुसार मानिसहरूले आफ्नो आफ्नो पाप, अधर्म सबैको सामु प्रकट गर्दै, पश्चाताप गर्दै, एकदमै इमानदारताको स्पष्टता कुरा गर्दै, त्यहाँ देखाउँदै, एक अर्कामा प्रेम गर्दै ती कुराहरू गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ हामी ठिक छैनौँ, हाम्रो राम्रो छैन। त्यस कारणले गर्दा हामी त्यो रिभाइभल आउन एक किसिमले दिँदैनौँ पनि अनि हामी चाहँदैनौँ पनि। प्रार्थना त गर्छौँ होला, मुखले त भन्छौँ होला हामीलाई रिभाइभल, जागृति चाहियो भनेर, तर खासमा चाहिँ मानिसहरूले चाहेको हुँदैन। किनभने मानिसहरू, हामी आफै भनौँ, सबैजना नै स्वार्थी हुन्छौँ, अहङ्कारी हुन्छौँ, एक अर्कामा ईर्ष्या दाहको कुराहरू हामी जीवन जिराखेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि हामीमा त्यो रिभाइभलको कुराहरू, मेलमिलापका कुराहरू, एकताका कुराहरू आउन सक्दैन, आउँदैन पनि। अहिले पढेको खण्डमा यो पवित्र आत्माले हाम्रो जीवनलाई भर्नुपर्ने विषयमा पावलले यहाँ कुरा गरिराखेको छ। तुलना गरेर दाख मध्येले नमातियो भनेर भनेको छ। दाख मध्येले नमातियो। अब त्यति बेलाको समयमा धेरै जसो हैन हामीले पढे बुझे अनुसार कल्चरको कुरा पनि होला। अब उनीहरू चाहिँ दाख मध्ये पिउने चलन थियो होला। अनि कतिजना चाहिँ धेरै नै माथिएर एकदमै नराम्रोसँग उनीहरू हिँडिराखेको कुरा
हामी बुझ्छौँ। त्यसै कारणले गर्दा पाउल यहाँ उनीहरूलाई के भनिराखेको छ त भन्दाखेरि दाग मध्येले नमातियो हैन। कारण चाहिँ त्यसमा पहिलाको म काम मध्येपन हुन्छ के भने चाहिँ यसमा चाहिँ अहिले विलासिता हो, त्यो चाहिँ विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनेर यहाँ भनिराखेको छ। त्यो दाग मध्येले मातिनु भनेको हामीले अगाडिका भागका कुराहरूलाई हामीले हेर्यौँ भनेदेखि चाहिँ त्यो के हो त भन्दा हाम्रो शारीरिक स्वार्थीका कुराहरू, अभिलाषाका कुराहरू, जुन पुरानो स्वभावका कुराहरू, जीवनहरू छन्, ती सबै एक किसिमले यो मध्येले मातिएको, दाग मध्येले मातिएको व्यक्तिहरू हैन। दाग मध्येले मातिनु भनेपछि चाहिँ आफ्नो कन्ट्रोलमा आफू हुन सक्दैन हैन, आफ्नो कन्ट्रोलमा आफै रहन सक्दैन। त्यो मान्छेलाई दाग मध्येले नै कन्ट्रोल गरिराखेको हुँदछ। अनि अहिलेको भाषामा हामीले हो भन्ने हो भनेदेखि ड्रग एडिक्ट्सहरू हुन सक्दछन्, कोही के हैन एडिक्ट्सहरू हुन सक्दछन्, अनि अरू नराम्रो अनैतिक कुराहरूको एडिक्ट हुन सक्दछन्। यी सबै कुराहरू चाहिँ एक किसिमको यो दागमध्ये माथि चाहिँ शरीरको पुरानो स्वभावले मान्छेलाई कब्जा गरिराखेको कुराहरू हामी पाउँदैछौँ। ती कुराहरूमा हामी बस्नु हुँदैन। अहिले हामीले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरिसकेका छौँ, पाइसकेका छौँ। अब हामीहरू चाहिँ ज्योतिमा हिँड्नुपर्ने, अन्धकारमा होइन भने यहाँ हामीलाई पहिलाको भागहरूमा हामीले हेऱ्यौँ भनेदेखि त्यो छ। अब हामी मूर्खताले पनि होइन, अब बुद्धिमानी प्रकारले हामीहरू हिँड्नुपर्छ। अनि अहिलेको तुलनाको कुरामा चाहिँ दाग मध्येले मातिएर होइन, नराम्रा कुराहरूले हाम्रो जीवनलाई कब्जा गर्न लगाएर होइन, तर हामी चाहिँ पवित्र आत्माले भरपूर भएर हिँड्नु पर्दछ। अब हामी सबैलाई थाहा छ हैन, रक्सी खाएपछि के हुन्छ, दाग मध्य पिएपछि के हुन्छ। त्यो मान्छे आफैले सम्हाल्न सक्दैन। जे मनलाई त्यही बोलिराखेको हुँदछ, जे मनलाई त्यही गरिराखेको हुँदछ, आफै त्यो नियन्त्रणमा हुँदैन। त्यस्तै प्रकारले दाजु म यहाँ हामीलाई भनिराखेको चाहिँ हामी चाहिँ अब पवित्र आत्माले भरपूर हुनु पर्दछ। पवित्र आत्माले भरियो हैन, अङ्ग्रेजीमा भनेको अनुसार ग्रीकको उसलाई लिँदा चाहिँ त्यो चाहिँ भरिरहनु पर्ने, बिङ फिल्ड विथ द होली स्पिरिटको कुरा गरिराखेको छ। हामीहरू चाहिँ पवित्र आत्माले भरिरहनु पर्छ। यो एकचोटि मात्रै भरेर पुग्ने कुरा चाहिँ होइन है, सधैँ नै पवित्र आत्माले भरिरहनु पर्दछ। अब पवित्र आत्माले भर्नु अथवा भरिपूर्ण हुनु भनेको चाहिँ के हो त भन्दाखेरि हामीले शैलीसँग बुझ्ने चाहिँ उहाँको नियन्त्रणमा हामी हुनु हो, उहाँको अधीनमा आफूलाई राख्नु हो, आफूलाई उहाँको अधीनतामा समर्पण गर्नु हो, अनि परमेश्वरको इच्छामा आफ्नो जीवनलाई जानी बुझिकन नै समर्पण गर्नु हो है। इन्टेन्सनली नै यो काम हामीले गर्नु पर्दछ, होइन भने हामी पवित्र आत्माको भरपूरमा हेर्न सक्दैनौँ। इन्टेन्सनली नै जानी बुझिकन नै परमेश्वरको इच्छा मेरो इच्छा हो, परमेश्वरको योजना मेरो योजना हो, परमेश्वरलाई जस्तो इच्छा लाग्छ मलाई चलाउनुहोस् भनेर हामीले आफूलाई नै समर्पण गर्नु पर्दछ। अनि उहाँको इच्छा खोज्नु र उहाँको इच्छा अनुसार हामी फेरि हिँड्नु, काम गर्नु हैन, उहाँलाई नै कन्ट्रोल गर्न लगाउनु, यो चाहिँ खासमा पवित्र आत्माको भरपुरीको कुरा हो। कतिपल्ट मिसअन्डरस्ट्यान्डिङ के भएको छ त भन्दा पवित्र आत्माको भरपुरी भनेपछि पवित्र आत्मालाई हामी पानीसँग तुलना गर्छौँ, तेलसँग तुलना गर्छौँ, अनि त्यस्तै तुलना गरेर पनि देखाएको छ। तर हामी चाहिँ ग्लास भरे जस्तो त्यस्तो सोच्नु हुँदैन। पवित्र आत्माको भरपुरी खासमा उहाँ आफू एक पानीको रूपमा नभएर व्यक्ति हुनुहुन्छ। हामी सबैलाई थाहा छ हैन, त्रिएक परमेश्वरमा उहाँ एक व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ। जब हामीले ख्रीष्ट येशूलाई विश्वास गर्छौँ त्यो समयबाट नै पवित्र आत्मा हामीको हृदयमा, हामीको जीवनमा आउनुहुन्छ, आउनु भएको छ। अनि कतिको मिसअन्डरस्ट्यान्डिङ चाहिँ सुरुमा प्रभुलाई ग्रहण गर्दा पूर्ण पवित्र आत्मा हुँदैन, एउटा हात मात्रै पसेको हो कि, एक चौथाइ मात्रै भरेको हो कि,
हैन एउटा खुट्टा मात्रै पसेको हो कि के हो, यस्तो खालको सोचाइमा मानिसहरू हिँडेका हुन्छन्। कतिले त्यस्तै टिचिङहरू दिएको पनि हामी पाउँछौँ। तर खासमा पवित्र आत्मा एक व्यक्ति हुनुभएको कारणले गर्दाखेरि पवित्र आत्मालाई हाम्रो हृदयमा काम गर्न दिनुपर्ने एउटा कुरा मात्रै हो। हामी कतिको भरपुरी छौँ भन्ने कुरा हामीले उहाँलाई कति पाएका छौँ त्यो होइन, तर हामीलाई उहाँले कति पाएको छ, उहाँले हामीलाई कतिको नियन्त्रणमा लिनुभएको छ, हामी कति नियन्त्रणमा दिएका छौँ, त्यो कुरा चाहिँ खासमा हामीले बुझ्नु पर्ने हुन्छ। कतिपल्ट उदाहरण दिएको हामी पाउँछौँ हैन, येशू ख्रीष्टलाई हाम्रो जीवनको घरमा निम्तो दिन्छौँ अरे, अनि हामी आफै नै सबै कामहरू गरिराखेका हुन्छौँ। येशू प्रभुलाई हामी सिटिङ रुममा हैन अथवा बैठक रुममा पनि भन्छौँ होला, हामी राखिराख्छौँ। अनि हामीको घरको धेरै कुना काप्चाका कुराहरू, हामीको भण्डारका कुराहरू होला, सुत्ने कोठा होला, अरू ठाउँहरू होला, स्टोर रुम होला, यी सबै कुराहरू हामी आफै चलाइराखेका हुन्छौँ। तर ख्रीष्ट येशूलाई हामी पाहुनाको रूपमा राखिराखेका हुन्छौँ। त्यो चाहिँ पवित्र आत्माको भरपुरी अथवा ख्रीष्ट येशूको पूर्ण नियन्त्रणमा भएन। कतिपल्ट हामीको जीवनमा प्रभु येशू ख्रीष्टलाई त हामी निम्त्यायौँ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको बेलादेखि प्रभु येशू ख्रीष्ट आत्मामा, पवित्र आत्मामा उहाँ आउनु भएको छ। हामीलाई उहाँले रिजेनरेट गर्नुभएको छ, नयाँ जीवन दिनुभएको छ। पवित्र आत्माले हामीलाई सबै कुरा दोहोऱ्याउँदै पनि हुन्छ, बुझाउँदै पनि हुनुहुन्छ। तर पवित्र आत्माको नियन्त्रणमा जब हामी दिँदैनौँ भने हामी चाहिँ पवित्र आत्माको भरिपुरीमा हुँदैनौँ। त्यसकारण प्रभु येशू ख्रीष्टलाई पाउनु एउटा कुरा हो हैन, तर पवित्र आत्माको भरपुरी हुँदै जानु चाहिँ अर्को कुरा हो। हामीले प्रेरित 2 अध्यायदेखि नै पढ्दै गयौँ भने, हेर्दै गयौँ भने, खासमा 1 अध्यायको 4 पदमा पवित्र आत्माको बप्तिस्माको कुरा र हैन त्यो पवित्र आत्मा आउने कुरालाई त्यहाँ प्रतिज्ञा दिनुभयो, यरुशलेम छोडेर कतै नजानु, पवित्र आत्मा नपाउन्जेलसम्म, नआउन्जेलसम्म तिमीहरू यरुशलेम छोडेर नजानु। अनि उनीहरू त्यहाँ 10 दिनसम्म पर्खिरहेको, प्रार्थना गरिराखेको, धन्यवाद चढाइराखेको कुरा हामी पाउँछौँ। अनि त्यहाँ पवित्र आत्मा आगोको भुङ्रो जस्तै भने आगोको रूपमा आगोको जिब्रो जस्तो भएको त्यो पुरा ठुलो टुक्राई भन्छ, ठुलो भाग नै आएको छ। अनि जब त्यो घरभित्र पस्यो अनि त्यहाँ चाहिँ टुक्रा टुक्रा भएर अथवा भाग भाग भएर हरेक मानिसको टाउको माथि माथि बस्नु भएको कुरा हामी पाउँछौँ, अनि हरेकको हृदयमा पनि बस्नु भएको हामी पाउँछौँ। अब हामीले कतिपल्ट बुझ्नलाई अप्ठ्यारो गाह्रो यो हुन सक्छ कि कसरी चाहिँ एउटै पवित्र आत्मा हुनुहुन्छ भने हरेकको जीवनमा कसरी बस्न सक्छ, एकै व्यक्ति हुनुहुन्छ भने सबैको हृदयमा कसरी बस्न सक्छ, यो कुरा पनि हामीको प्रश्न हुन सक्छ। तर पवित्र आत्मा सर्वव्यापी पनि हुनुभएको कारणले गर्दा सबै ठाउँमा एकैचोटि उपस्थित हुन सक्ने भएको कारणले गर्दा कतिपय हामीले फुटेको ग्लासमा हामी आफै हेऱ्यौँ भनेदेखि हरेक ग्लासमा हामी हुन्छौँ। एउटा ग्लास फुट्यो भने अर्को फेरि टुक्रामा हुन्छ। त्यस्तो प्रकारले पवित्र आत्मा परमेश्वर आफै नै हैन सर्वव्यापी पनि हुनुहुन्छ, अनि सबै ठाउँमा एकैचोटि उपस्थित पनि हुन सक्ने, हरेकको जीवनमा पनि बास गर्न सक्ने उहाँ हुनुहुन्छ। अनि त्यो समयदेखि नै पवित्र आत्मा एक व्यक्तिको रूपमा सधैँको निम्ति हामीसँग बस्नको लागि पेन्टिकोस्टको दिनबाट पठाउनु भएको कुरा हामी पाउँदछौँ। त्यहाँबाट तपाईँले हेर्दै हेर्दै पढ्दै जानुभयो भने हरेक खण्डमा तपाईँ पाउनुहुन्छ 2 अध्यायमा, 3 अध्याय, 4 अध्याय, 8 अध्याय, 7 अध्याय, यी सबैमा उनीहरू घरिघरि बार बार पवित्र आत्माले भरिनु भएको कुरा हामी पाउँदछौँ। पवित्र आत्माले भरिए, पवित्र आत्माले भरिए, अनि पत्रुस पनि पवित्र आत्माले भरिएर बोल्नुभयो, स्टिफनस पनि पवित्र आत्माले भरिएको व्यक्ति, अनि पवित्र आत्माको त्यो भरपुरीमा भएका व्यक्तिहरू त्यहाँ बार बार भन्दै गएको कुराहरू, बोल्दै गएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण यो पवित्र आत्माको भरपुरी भनेको चाहिँ खासमा 1/4, 1/4 होइन आधी माना त्यस्तो खालको कुरा होइन।
र हामीले हाम्रो जीवनलाई कतिको नियन्त्रण गर्न दिन्छौँ। हामीको आर्थिक क्षेत्रमा, हामीको व्यवसायको क्षेत्रमा, हामीको परिवारको क्षेत्रमा, हाम्रो आफ्नै जीवनको इच्छाका कुराहरुमा हामीले उहाँलाई कतिको नियन्त्रण गर्न दिन्छौँ र हामी आफै कति समर्पण गर्दछौँ आफ्नो जीवनलाई, त्यसमा भर पर्दछ। त्यसकारणले हामीले उहाँलाई निम्त्याए तापनि तर हामीले सम्पूर्ण रूपमा आफ्नो जीवन उहाँमा समर्पण गरेका छैनौँ भने, उहाँले कन्ट्रोल गर्न दिएका छैनौँ भने, अनि त्यो चाहिँ भरपुरीको जीवन हुँदैन। यो गलाती 2 अध्यायको 20 पदमा पनि पावलले यस्तो कुरा एउटा भनेको छ जुन चाहिँ पवित्र आत्माको भरपुरीको एउटा चिन्हको रूपमा बुझ्नलाई हामी लिन सक्दछौँ। पवित्र गलाती 2:20 एकचोटि म पढ्छु। गलाती 2:20 मा हामीलाई यसरी पावलले भनेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। अनि 21 पद पनि पढ्छु। परमेश्वरको अनुग्रह म अन्साउँदिन, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो। विशेष 20 पदमा तपाईँले हेर्नुभयो भने म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। ख्रीष्टसँगै क्रुसमा टाँगिनु हैन, आफ्नो कुनै पनि कुराहरू त्यहाँ कामहरू गर्न नपाउने नहुने, तर पुरा परमेश्वरको पवित्र आत्माको नियन्त्रणमा आफूलाई ख्रीष्टसँगै क्रुसमा टाँग। अब उपरान्त हामी जिउने होइन, म जिउने होइन, तर ख्रीष्ट ममा जिउने दिन हो। ख्रीष्ट आफै अहिले चाहिँ पवित्र आत्मा आफै हामीमा जिउन दिने, हामीलाई नियन्त्रण गर्न दिने, सबै भागहरू सबै क्षेत्रहरू उहाँलाई नै नियन्त्रण गर्न दिने काम हामीले गर्नु पर्दछ। त्यो मान्छे चाहिँ पवित्र आत्माको भरपुरमा हिँडेको व्यक्ति हो, पवित्र आत्माको नियन्त्रणमा बसेको व्यक्ति हो। हैन, आफैले केही भागहरू चलाइराखेका छौँ भने हामी पूर्ण रूपमा पवित्र आत्माको भरपुरमा हुँदैनौँ। पवित्र आत्माको भरपुरमा हुनेको अस्ति पनि हामीले हेरेको गलाती 5:22-23 उसको चरित्र गुणहरू चाहिँ त्यसबाट देखिनु पर्दछ। पवित्र आत्माले भरपुर भएको हो कि होइन त त्यो मान्छे भन्ने कुरा हामीले केले बुझ्छौँ त भन्दा उसको व्यवहारले, उसको चरित्रले, उसको स्वभावले हामी बुझ्न सक्दछौँ कि त्यो मान्छे पवित्र आत्माको भरपुरमा छ या छैन। त्यसकारण पवित्र आत्माको भरपुरमा हुने व्यक्तिले के गर्छ? सबै परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव त्यो व्यक्तिमा लिएको हुन्छ र राखेको हुन्छ। त्यसकारणले गर्दा हामी यो जुन अहिले पढेको खण्ड छ, यो पवित्र आत्माको भरपुरीको कुरा यो प्रतिज्ञा होइन, यो एउटा आज्ञा हो भन्ने कुरा पनि यहाँबाट हामी बुझ्न सक्दछौँ। यहाँ भनिराखेको छ पवित्र आत्माले भरिपूर्ण हो, यो एउटा आज्ञा हो। पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको दान त्यो चाहिँ प्रतिज्ञा हो। परमेश्वरले सुरुबाट, येशू ख्रीष्टले सुरुबाट नै त्यो कुरा म पवित्र आत्मा पठाउँछु, म जानु तिमीहरूको निम्ति असल हो, बेस हो, अनि पवित्र आत्मा म तिमीहरूमा पठाउँछु, तिमीहरू पर्खिबस्छ। यो एउटा प्रतिज्ञा हो भने यो पवित्र आत्माले भरपुर हुने कुरा चाहिँ यो आज्ञाको रूपमा हामीलाई परमेश्वरले दिनुभएको छ। त्यसकारण यो दाग मध्यले नमात्यो, तर पवित्र आत्माले भरपुर हो भने यो एउटा आज्ञाको रूपमा हामीलाई परमेश्वरले दिनुभएको छ। अब जसको पालन चाहिँ हामीले गर्नै पर्छ है, यो अप्सनको कुरा छैन, यो ऐच्छिक स्वैच्छिक होइन त्यस्तो खालको कुरा होइन। यो चाहिँ हामीले
पालन गर्ने पनि पवित्र आत्माको भरपुरमा हामी सधैँ हिँड्नै पर्ने कुरा हो। त्यो भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यसकारण कतिले चाहिँ मतलबै नराखेको कुराहरू हुँदछ हैन। त्यो पवित्र आत्माको भरपुरीमा हो भन्ने कुरा चाहिँ मतलब छैन। अरू हैन दान वरदानका कुरामा धेरै मान्छेले चासो राखेको कुरा हामी पाउँदछौँ। खासमा दान वरदान भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्माको फल र साथै यहाँ पवित्र आत्माको भरपुरीको कुरा हामीलाई बताएको छ। पवित्र आत्माको भरपुरी, पवित्र आत्माको हैन यो फल जुन वरदानको कुरा छ, वरदान भन्दा पनि फल र भरपुरीको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। अब पवित्र आत्माको भरपुरीको चिन्हको रूपमा यही तल हामीले हेर्यौं भनेदेखि चाहिँ यो 19-20 पदमा अलिकति 3-4 कुराहरू बताएको छ। पवित्र आत्माको भरपुरमा हिँडेको मान्छे हो भने चाहिँ एउटाले अर्कोसँग भजन गीतहरू गाउने, त्यसको अर्थ हामी संगतिहरू राम्रोसँग गर्न सक्दछौँ। आत्मिकी गानहरूमा बोलेको हुँदछ। आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै भनिराखेको छ। अनि त्यो कामहरू हामी गर्न सक्दछौँ। 20 पदमा भनेको छ सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढाऊ अथवा धन्यवाद चढाउन सक्दछ। सबै परिस्थिति अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिन सक्ने व्यक्ति त्यो चाहिँ पवित्र आत्माको भरपुरमा हिँडेको व्यक्ति हुँदछ। पवित्र आत्माले भरिपूर्ण हो। पवित्र आत्माको भरिपूर्णको चिन्ह यहाँ यस्तो यस्तो हो भनेर केही कुराहरू हामीलाई अलिकति भए पनि जानकारी दिइराखेको छ। अब हामीले पवित्र आत्माको भरपुरी किन चाहिन्छ, किन हुनुपर्छ भन्ने कुराहरू अलिकति हामीले हेर्यौं भनेदेखि हामीले प्रेरितको पुस्तकबाट हेर्दै अध्ययन गर्दै जाँदाखेरि के पाउँछौँ त भन्दा यो प्रेरित 1 को 8 मा भने अनुसार जब तिमीहरू पवित्र आत्मामा भरिपूर्ण हुन्छौ अथवा पवित्र आत्मा आउनुहुनेछ अनि यहाँ भन्छ तिमीहरू मेरो गवाही हुनेछौ, गवाही बन्नेछौ, बी माई विटनेस हैन। गवाही बन्ने कुरा चाहिँ भने साक्षी बन्ने कुरा, साक्षी दिने गवाही दिनको लागि चाहिँ पवित्र आत्माको भरपुरी हुनुपर्ने कुरा हामी पाउँदछौँ। पवित्र आत्माको भरपुरीको कारणले गर्दाखेरि नै अर्को पनि कुरा हामी पाउँदछौँ। त्यहाँ पत्रुसले उभिएर साहससँग परमेश्वरको वचन बोल्न सकेको छ। परमेश्वरको वचन साहससँग बोल्नको निम्ति पनि हामीलाई पवित्र आत्माको भरपुरीको आवश्यक छ। यस्तै प्रकारले पवित्र आत्माको भरपुरी किन चाहिन्छ त भन्ने कुरामा परमेश्वरको महिमा र आराधनाको लागि पनि पवित्र आत्माको भरपुरी एकदमै महत्त्वपूर्ण हुन्छ। पवित्र आत्माको अगुवाईमा नियन्त्रणमा हिँडेको व्यक्ति हो भने त्यो व्यक्तिले परमेश्वरलाई सधैँ नै महिमा आदर इज्जत दिइराखेको हुन्छ, आराधना चढाइराखेको हुन्छ। उसको मन उसको हृदय हैन सधैँ नै त्यसले भरेको हुन्छ अनि सधैँ नै धन्यवादी हुन्छ, प्रभुलाई सधैँ आराधना चढाइराखेको हुँदछ। जब पवित्र आत्मा परमेश्वरले पठाउनु भयो पेन्टिकोस्टको दिनमा नि त्यहाँ सबैले विभिन्न भाषामा सुने तापनि तर उनीहरूले सुनेको एउटै कुरा चाहिँ के हो त भन्दा परम प्रभुको महान कार्यहरूको उनीहरूले वर्णन गरिराखेको थियो। परमेश्वरको आश्चर्य कामहरू उहाँको महानताको विषयमा सबै चेलाहरूले वर्णन गरिराखेको नै विभिन्न भाषाहरूमा सुनेको हामी पाउँदछौँ। पवित्र आत्माको भरपुरी भएको व्यक्तिले नै मात्र नै शक्तिशाली र आश्चर्य काम कुराहरू गर्न सक्दछ। पत्रुसलाई र चेलाहरूलाई यति शक्ति प्रभुले दिनुभयो, छाया मात्रै पर्दाखेरि पनि त्यहाँ मानिसहरू निको भएको घटनाका कुराहरू हामी पाउँदछौँ। त्यस्तै प्रकारले होइन बिरामीहरू निको पारेको, भूत आत्माहरूलाई धपाएको, आश्चर्य कामहरू भएको यो सबै पवित्र आत्माको भरपुरमा हिँडेको कारणले गर्दा, परमेश्वरको इच्छामा आफूलाई दिएको कारणले गर्दा, परमेश्वरमा आफूलाई समर्पण गरेको कारणले गर्दाखेरि उनीहरूले यी सबै आश्चर्य काम कुराहरू पनि अचम्मको काम कुराहरू
रोगी बिमार निको पार्ने काम, भूत आत्मा निकाल्ने काम कुराहरू गर्न सकेको कुरा हामी पाउँदछौँ। प्रेरित 4:31 मा हामीले पढ्दाखेरि पनि त्यहाँ पनि हामीलाई भनेको छ, यो अघिको भनेको परमेश्वर वचन प्रचार गर्ने, परमेश्वरको वचन साससँग जसरी पत्रुसले अनि अरूहरूले पनि पछि बोलेको कुरा हामी पाउँदछौँ। जब सताव, दुःख, कष्टको कुराहरू थियो, हामीलाई शक्तिसँग बोल्नलाई, साससँग बोल्नलाई, अनि हामीलाई अझ पनि शक्ति दिनुहोस् प्रभु भनेर। अनि उनीहरू सबैजना पवित्र आत्माले भरिए भनेर भनेको छ। अनि पवित्र आत्माले भरिए, कोठामा कम्पै भयो अनि उनीहरू फेरि बाहिर गएर परमेश्वरको वचनलाई साससँग बोलेको कुराहरू हामी पाउँदछौँ। त्यसकारणले गर्दा परमेश्वरको वचन बोल्न, काम कुराहरू गर्न पवित्र आत्माको नियन्त्रण, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको अगुवाई हामीको निम्ति चाहिन्छ। क्रिस्चियन जीवन हामीको खासमा बल तागतको जीवन होइन, पढाइ लेखाइको कारणले गर्दा मात्रै खासमा क्रिस्चियन जीवन असल जीवन हुने होइन। हामीलाई थाहा छ हाम्रो विजयी क्रिस्चियन जीवन जिउनको निम्ति, शक्तिशाली क्रिस्चियन जीवन जिउनको निम्ति पवित्र आत्माको भरपुरी हामीलाई चाहिन्छ। पवित्र आत्माको अगुवाई हामीले माग्नु पर्दछ। पवित्र आत्माले नै हामीलाई सबै कुरामा चलाउनु पर्छ, अनि मात्रै हामीहरू साँच्चै नै विजयी क्रिस्चियनको रूपमा सबै सताव, दुःख, कष्टमा पनि स्थिर भएर बाँच्न सक्ने, जिउन सक्ने आफ्नो जीवन प्रभुको निम्ति होइन। पावलले पनि 20 अध्यायमा, प्रेरित 20 अध्यायमा भनेको छ भने, स्टेफनसको कुरा हामी 7 अध्यायमा पाउँदछौँ, कसरी पवित्र आत्माले भरिएको कारणले गर्दा प्रभुको निम्ति आफ्नो जीवन दिन पनि तयार भएको कुरा हामी पाउँछौँ। धेरै गाह्रो छ होइन, सांसारिक शारीरिक रूपमा हामीले हेर्दा बुझ्दा यो धेरै गाह्रो कुरा छ। तर पवित्र आत्मा भरपुरी भएका व्यक्तिहरू चाहिँ प्रभुको निम्ति आफ्नो जीवन दिन पनि तयार भएको कुरा हामी पाउँछौँ। विजयी क्रिस्चियन जीवन यो, कुनै कुराले हामीलाई नोक्सानी पुर्याउन सक्दैन, कुनै कुराले हामीलाई सेवकाईबाट रोक्न सक्दैन, कुनै कुराले पनि हामीलाई प्रभुको आराधना गर्नलाई रोक्न सक्दैन। यो विजयी क्रिस्चियन जीवन जिउन हामीलाई पवित्र आत्माको भरपुरी, पवित्र आत्माको अगुवाई, नियन्त्रण हामीलाई चाहिन्छ। अर्को कुरा हामी हेर्न सक्छौँ, पवित्र आत्मामा जब भरपुरमा हिँड्दछन् त्यो व्यक्तिले कुनै पनि अनैतिक काम कुराहरू गर्न सक्दैन, उसलाई त्यो मनले दिँदैन। त्यसकारण अर्को शब्दमा, अर्को सेन्टेन्समा भन्यो भने चाहिँ हामीलाई पवित्र जीवन जिउनको निम्ति, पवित्र जीवन जिउनको निम्ति खासमा हामी पवित्र आत्माको भरपुरमा हामी हिँड्नु पर्दछ। पवित्र आत्माको भरपुरी बिना कुनै पनि यो काम कुराहरू, अघि भनेको काम कुराहरू गर्न सक्दैन भने पवित्र जीवन पनि जिउन सक्दैन। संसारमा हामीलाई गाह्रो छ यो पवित्र आत्माको भरपुरको कुराहरू। आज अहिले भर्खरै हामी एकदमै समर्पित भएर जिएको व्यक्ति पनि एकै क्षणमा, 5 मिनटमै, 10 मिनटमै हामी जब आँखाले केही देख्छौँ, हाम्रो कानले केही सुन्छौँ, हामीलाई केही हुन्छ, त्यसपछि तुरन्तै हामी भरपुरी नहुन सक्छौँ। हामीलाई रिस उठिहाल्छ, हामीलाई ईर्ष्या भइहाल्छ, अनि तुरन्तै हामी पवित्र आत्माको भरपुरीमा नभएर कार्नल क्रिस्चियन, तुरन्तै ओहो अघिसम्म त्यस्तो राम्रो क्रिस्चियन, त्यस्तो राम्रो व्यक्ति, त्यसले के भएको भन्ने मानिसहरूले भनेको हामी पाउँछौँ। ठुल्ठुला मानिसहरू, आत्माले भरिपूर्ण भएका व्यक्ति, प्रभुले ठुलो रूपमा चलाएका व्यक्तिहरू पनि तुरन्तै नै पतन भएको कुरा होइन, अनैतिक जीवनमा उनीहरू फँसेको कुराहरू अनि तुरन्तै रिसाएको कुराहरू हामी पाउँदछौँ। त्यसकारणले गर्दा हामीहरू एकदमै होसियारी हुनुपर्छ। शैतानले, शरीरले, संसारले हामीलाई परमेश्वरदेखि अलग लानलाई यो परीक्षाका कुराहरू ल्याइराखेको हुँदछ, हामीको जीवनमा आइराखेको हुँदछ। त्यसकारणले गर्दाखेरि हामी एकदमै होसियारी पनि हुनुपर्छ। अनि हामीले कसैलाई पनि हामी भन्न सक्दैनौँ अघि कस्तो आत्मिक मान्छे त्यस्तो हुनै सक्दैनौँ भनेर हामी भन्छौँ, तर हुँदैन रहेछ होइन, त्यो घटनाहरू घट्दो रहेछ। त्यस कारणले गर्दा हामी आफै पनि एकदमै होसियारी हुनु पर्दछ। त्यो घटना हामीको जीवनमा पनि आउन सक्दछ। त्यस कारण पल पल, घडीघडी, हरेक दिन, हरेक समय पवित्र आत्माको भरपुरमा हिँड्नुपर्छ। त्यसको अर्थ हामी आफैलाई परमेश्वरको अधीनमा सधैँ राख्नु पर्दछ। परमेश्वरको नियन्त्रणमा हामीलाई आफूलाई दिनु पर्दछ।
अनि त्यो कुराहरू हामी वचन पढ्दा र कति कुराहरू हैन याद दिलाउनुहुन्छ पवित्र आत्माले यो गर्नु हुँदैन, यस्तो खानु हुँदैन, यस्तो भन्नु हुँदैन। यो विभिन्न कुराहरू परमेश्वरको वचनबाट नै हामीलाई सिकाइराखेको हुँदछ अनि पवित्र आत्माले हामीलाई सम्झना दिलाउनुहुन्छ। त्यसकारण हाम्रो मनमा त्यो कुरा आए पनि तुरन्तै हेट यो हुँदैन, यो गर्नु हुँदैन भनेर हामीले तुरन्तै नै ती कुराहरूलाई थाम्न सक्नुपर्छ है। रिसहरू पनि थाम्न सक्नुपर्छ, खानपिनका कुराहरू पनि रोक्न सक्नुपर्छ। विभिन्न कुराहरू हुन सक्दछन्, ती परीक्षाका कुराहरू, ती टेम्पटेसनको जीवनमा आइराखेका हुँदछन्। हामी चाहिँ पवित्र आत्माको भरपुरमा, पवित्र आत्माको नियन्त्रणमा हामी लगातार रूपमा आफूलाई राख्नुपर्छ र त्यसमा हामी हिँडिरहनु पर्दछ। अनि हामी हरेक मण्डली परिवारलाई खास वरदान चलाउनेहरू भन्दा पनि हामीलाई पवित्र आत्माले भरपुर भएका व्यक्तिहरू चाहिँ मण्डलीमा चाहिन्छ। ले दान त छ हैन, उसले जे कामहरू गरिरहेको छ नम्रतामा गरिराखेको हुन्छ, पवित्र आत्माको भरपुरमा गरिराखेका हुन्छन्, त्यो दान चलाइराखेकै हुन्छन् त थाहै नभए पनि। मेरो दान के हो भने थाहा नभए पनि ठिक छ बरु, तर हामीमा पवित्र आत्माको भरपुरी, पवित्र आत्माको फल हामीमा चाहिँ हुनु पर्यो। पवित्र आत्माको वरदान भएका व्यक्तिहरू भन्दा पनि पवित्र आत्माको भरपुरीमा हिँड्ने व्यक्तिहरू हाम्रो चर्चमा हामीलाई चाहिएको छ, खाँचो छ। त्यस्तो व्यक्तिहरू हामीलाई चाहिन्छ। दान पनि चाहिन्छ प्रभावका रूपमा, हामीले हैन अस्ति हामी हेर्यौं प्रभावका रूपमा विशेष कामको लागि हामीलाई चाहिन्छ। तर पवित्र आत्माको फल, पवित्र आत्माको भरपुरी त्यो मान्छेमा छैन भने त्यो मान्छेले के गर्छ त मण्डली बिगारिदिन्छ है। यो पवित्र आत्माको भरपुरी भएन छैन भने मण्डलीमा विवादका कुराहरू, झगडाका कुराहरू, ईर्ष्याका कुराहरू, डाहाका कुराहरू, यो धेरै अप्ठ्यारा कुराहरू, स्प्लिट हैन मनले स्प्लिट गर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू ल्याउन सक्छ, अशान्तिका कुराहरू ल्याउन सक्छ। त्यसकारणले दान वरदान भन्दा पनि बेसी हामीलाई पवित्र आत्माको फल र पवित्र आत्माको भरपुरी भएका व्यक्तिहरू हामीको मण्डलीमा खाँचो छ, आवश्यक छ। यदि भरपुरी छ भने त्यो मण्डलीमा के हुन्छ? आनन्द आउँछ, शान्ति हुन्छ, एकता हुन्छ, रमाइलो हुन्छ, संगति हुन्छ हैन। दाहाका कुराहरू, ईर्ष्या झगडाका कुराहरू हुँदैन, त्यहाँ रमाइलो हुन्छ, एकदम रमाइलो संगति हुन्छ, आनन्द आउँछ। अब यो पवित्र आत्माको भरपुरी भएका व्यक्तिहरू भन्नाले लिडरहरू मात्रै पनि नसोचौँ हामी। लिडरहरू त अवश्य पनि हुनै पर्छ हैन, अगुवाहरूमा त्यो हुनै पर्छ। पास्टर एल्डर डिकन, सन्डे स्कुल टिचर्स, क्वायर ग्रुपहरू, घर संगति लिडरहरू अनि साधारण चर्च मेम्बरहरू पनि पवित्र आत्माको भरपुरमा हिँड्नुपर्छ। सधैँ नै आफ्नो जीवनलाई परमेश्वरमा अर्पण गरेर प्रभुको इच्छा खोज्दै, जहिले पनि प्रभुको महिमा खोज्दै हिँड्ने व्यक्तिहरू मण्डलीमा हामीलाई चाहिन्छ। विशेषतः पास्टर डिकनहरू त नमुनाकै लागि नै हामीहरू हुनै पर्यो। अनि सन्डे स्कुलका टिचरहरू जसले नानीहरूलाई, बालबालिकाहरूलाई होइन केटाकेटीहरूलाई राम्रोसँग सिकाउनु पर्छ, ठिक कुराहरू बुझाउनु पर्छ। अनि उनीहरूकै जीवन ठिक छैन भने अनि ती सन्डे स्कुलका नानीहरूले पनि राम्रोसँग सिक्न बुझ्न सक्दैन। अनि टिचरकै नक्कली गर्ने भएको कारणले गर्दाखेरि अनि अनुयायीहरू हुने भएको कारणले गर्दा उनीहरूको जीवन ठिक हुँदैन। त्यसकारण सन्डे स्कुलको टिचरहरूदेखि लिएर क्वायर ग्रुपका मेम्बरहरूदेखि लिएर क्वायर ग्रुपमा त्यहाँ स्टेजमा बस्यो, दुई चारवटा गीत गायो, आराधना सक्यो अनि उनीहरूको चाहिँ अब त्यहाँ आइतबारे अनि यहाँ शनिबारे सेवासँग सक्यो भने जस्तो अनि बाहिर गएर गफ गरिराखेका हुँदछन्। वचन सुन्नुपर्छ, आराधनामा बस्नुपर्छ, अरू पनि छ नि सेवाको भागहरू भन्ने उनीहरू बुझ्दैनन् कतिपल्ट। त्यसकारण यो एउटा पर्फर्मेन्स मात्र होइन, हाम्रो दान वरदान खुबी देखाउने ठाउँ मात्र होइन, तर मण्डली एउटा यस्तो ठाउँ हो जहाँ हामी सबै मिलेर पवित्र आत्माको नियन्त्रणमा, भरपुरीमा, अगुवाईमा प्रभुलाई आदर इज्जत दिने हिसाबमा हामी सबैजना नै पास्टर डिकन, सन्डे स्कुल टिचर्स, क्वायर ग्रुप, घर संगति अगुवाहरू, साधारण चर्च मेम्बर्स, हामी सबै नै पवित्र आत्माको भरपुरीमा हिँड्नुपर्छ, जिउनुपर्छ। पवित्र आत्माको भरपुरी छैन भने चर्च
राम्रो हुँदैन, त्यो चर्च बिग्रिन्छ। त्यसकारण नमुना त अब हामी लिडर्सहरू नै हुनु पर्यो, होइन भनेदेखि चाहिँ अरूले त गर्ने कुरा आएन। त्यसकारण सबैजना पवित्र आत्माको भरपुरी, पवित्र आत्माको नियन्त्रणमा हामी आफैले आफैलाई राख्नु पर्दछ। अनि मात्रै हाम्रो मण्डली एकदमै राम्रो हुन्छ, सुव्यवस्थित हुन्छ, एकतामा हुन्छ, राम्रो गवाई हुन्छ। अनि त्यहाँ समाजमा पनि होइन हाम्रो गवाई साक्षी राम्रो भएको हामीलाई आनन्द आउँछ, एकदमै रमाइलोसँग हामी चर्च जानु मन लाग्छ। अनि मान्छेहरू पनि चर्चमा आउँछन्, हो कस्तो राम्रो व्यक्तिहरू, कस्तो राम्रो व्यवहार, कस्तो राम्रो शिक्षा, कस्तो राम्रो भन्ने कुराहरू चाहिँ मानिसहरू, बाहिरका मानिसहरूले पनि हामीलाई हेर्नेछन्, देख्नेछन्, बुझ्नेछन्। त्यस कारणले गर्दा पवित्र आत्माको भरपुरी एकदमै महत्त्वपूर्ण छ। पवित्र आत्माको जुन हामीले अस्ति हेरेको फलको कुराहरू, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, आत्मसंयम, यो चाहिँ आत्माको भरपुरीको व्यक्तिहरूले नै फलाउने फलहरू हुन्। नत्र होइन भनेदेखि चाहिँ जब पवित्र आत्माको भरपुरी हुँदैन भने त्यसको अगाडिको गलाती 5 अध्यायको 19 पददेखि 21 पदसम्मको खण्ड त्यो व्यवहार देखिन्छ। अर्को अनैतिक जीवनका सांसारिक कुराहरू, शारीरिक कुराहरू त्यहाँ हामी देख्छौँ। त्यो चाहिँ पवित्र आत्माको भरपुरीको ठिक विपरीत कुराहरू हुन्। त्यस कारणले गर्दा हामीले यी कुराहरूलाई पनि याद गरेर हामी चाहिँ त्यसबाट पन्छिएर आएका, छुटकारा पाएर आएका हामी प्रभु येशू ख्रीष्टका सन्तान, चेलाहरू, उहाँका जनहरू भएको कारणले गर्दा हामी चाहिँ ती कुराहरू छोडेर अब पवित्र आत्माको भरपुरीमा, अगुवाईमा हिँड्ने मानिस रहौँ। त्यो कुरा हामी याद गरौँ। अर्को कुरा हामी के पाउँछौँ त भन्दा पवित्र आत्माले भरिनुको लागि के रिक्वायरमेन्ट्सहरू, के कन्डिसनहरू हामी यसो बुझ्न सक्छौँ। पवित्र आत्माले भरिनुको निम्ति हामीले धेरै शिक्षकहरूबाट पनि अस्ति पनि हामीले सिकिसकेका छौँ, होइन। क्षमादानको कुरा हामी आफैले पनि क्षमादान पाउनुपर्छ र हामीले अरूलाई पनि क्षमादान दिनुपर्छ। यदि क्षमादान दिन सक्दैन र क्षमादान लिन सक्दैन, होइन, पश्चाताप गर्दैन, रिपेन्टेन्स छैन, कन्फेस गर्दैन आफ्नो भुललाई भने त्यो व्यक्ति पवित्र आत्माको भरपुरमा हुन सक्दैन। एउटा चिन्हको रूपमा हामी देख्न सक्दछौँ। त्यसकारण पवित्र आत्माको भरपुरमा हामी हिँड्ने हो भने, पवित्र आत्माले भरिने हो भनेदेखि चाहिँ रिक्वायरमेन्ट्सको रूपमा, कन्डिसनको रूपमा, सर्तको रूपमा हामी लिन सक्छौँ। त्यो चाहिँ क्षमादान दिने र क्षमादान लिने, क्षमा लिने, यो लेनदेनको कुरा हुनु पर्यो। परमेश्वरसँगको हाम्रो क्षमा, होइन, लेनदेनको कुरा, रिपेन्टेन्स, पश्चाताप गर्ने कुरा, पाप त्याग्ने कुरा हुनु पर्यो। हामी साथीहरूलाई हामीले नराम्रो गरेका छौँ भने पनि उनीहरूबाट पनि हामीले क्षमा माग्नुपर्छ, क्षमादान पाउनुपर्छ। यदि हामी माफ माग्दैनौँ, पश्चाताप गर्दैनौँ भने हामी पवित्र आत्माको भरपुरमा हुनै सक्दैन। होइन म पवित्र आत्माको भरपुरमा छु, ऊ भन्दा म के कम त भनौँला। त्यो भन्नुको अर्थ नै के हुन्छ त? त्यो मान्छे पवित्र आत्माको भरपुरमा छैन। दोस्रो कुरा हामी के पाउँछौँ? हामीले जान्नु पर्यो, बुझ्नु पर्यो, म नयाँ जन्म पाएको व्यक्ति हुँ, म परमेश्वरको छोराछोरी हुँ। त्यस कारणले गर्दा मेरो चरित्र, मेरो स्वभाव परमेश्वरकै हुनुपर्छ, ख्रीष्ट येशूकै हुनुपर्छ। त्यो भयो भने, त्यो बुझ्यौँ भने हामीलाई पवित्र आत्मामा भरपुरी हुन, पवित्र आत्मामा हिँड्न हामीलाई सहिलो हुन्छ, भरपुरी गर्न पनि सहिलो हुन्छ। नत्र भनेदेखि चाहिँ हामी आफै नै म को हुँ र के हुँ र भने जस्तो हिँडिराखेका हुन्छन् भने फेरि को भन्दा को कमको हिसाबमा पनि हिँडिराखेको हुँदछ। तेस्रो कुरा हामीले हेर्ने हो भनेदेखि चाहिँ हामीले साँच्चै नै इच्छा पनि गर्नुपर्छ। जबसम्म मान्छेले इच्छा गर्दैन तबसम्म ऊ पवित्र आत्माको भरपुरमा हिँड्न सक्दैन। त्यसकारणले गर्दा हामीले इच्छा पनि गर्नु पर्यो। इच्छै छैन भनेदेखि त अब कसरी हुन सक्छ र, होइन। इच्छा पनि हुनु पर्यो। प्रभुले भन्नुभएको विभिन्न ठाउँको हामीले हेर्दाखेरि कोही तिर्खाउँछ भने म कहाँ आऊ र पिउ, अनि त्यो मान्छेबाट प्रशस्तता, अझ पानी बगी निस्कने
आशिष बगी निस्कने कुरा बताएको छ। त्यसकारण तिर्खा हुनु पर्यो, भोक हुनु पर्यो, इच्छा हुनु पर्यो हैन। त्यो एपिटाइटै छैन, खानको रुचि नै छैन, पवित्र आत्माको भरिपुरमा हिँड्ने इच्छै छैन भनेदेखि त्यो व्यक्तिले पवित्र आत्माको भरिपुरी पाउन सक्दैन। किन पवित्र आत्माको भरिपुरी भनेकै आफूलाई प्रभुमा समर्पण गर्नु, प्रभुको इच्छा आफ्नो जीवनमा पूरा गर्नुहोस् भनेर भन्नु हो, प्रार्थना गर्नु। त्यसकारणले गर्दाखेरि हाम्रो इच्छा हुनु पर्यो। हामीले यूहन्ना 7 अध्यायको 37 पददेखि पढ्दाखेरि त्यहाँ म एकचोटि पद पढिदिन्छु। यूहन्ना 7 अध्यायको 37 देखि 39, 37, 39। यूहन्ना 7 अध्यायको 37 देखि यसरी लेखिएको छ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। पानीको खोलाहरू बगी निस्कने यो पवित्र आत्माको विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो। उहाँलाई विश्वास गर्ने, अनि कोही तिर्खाएर आयो, खायो, पियो भनेदेखि चाहिँ त्यो माथि विश्वास, उहाँमाथि विश्वास गर्दछ भनेदेखि चाहिँ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट नै जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। परमेश्वरको वचन पनि यहाँ खोलाको रूपमा, पवित्र आत्माले पनि खोलाको रूपमा, पानीको रूपमा भनिराखेको छ, त्यो बगी निस्कनेछ। उहाँले पवित्र आत्माको विषयमा यो कुरा भन्नुभएको हो भनेर भन्यो। यो हामी तिर्खाउने, उहाँलाई पाउने इच्छा चाहना चाहिँ हामीले राख्नु पर्यो। त्यो इच्छा छ भने चाहिँ हुन सक्दछ। होइन, वरदानको कुराहरू पनि त्यही हो, इच्छा हुनु पर्यो होइन, त्यो प्रभुको निम्ति म चलाउँछु भन्ने हुनु पर्यो, अनि त्यसपछि मात्रै प्रभुले हामीलाई दिनुहुन्छ। अर्को कुरा अब यो इच्छा हुनु भने जस्तै जस्तै नै त्यो चाहिँ विश्वास हुनु पर्दछ। परमेश्वरले मलाई पवित्र आत्माले भर्न सक्नुहुन्छ, पवित्र आत्माले भर्नुहुन्छ, मैले मागे भने प्रभुले दिनुहुन्छ, अनि त्यो विश्वास चाहिँ हामीमा हुनु पर्दछ। यो पवित्र आत्माको भरिपूरको जीवन जिउनु भनेको के हो? खासमा विश्वासमा हो, विश्वासमै जिउने हो। कसरी थाहा गर्ने? त्यो पनि विश्वासमै हो। आफूलाई प्रभुको हातमा समर्पण गरेर अब प्रभुको इच्छा अनुसार म हिँड्छु, हिँड्दैछु, प्रभुको वचनको आधारमा म जिउँछु, अनि परमेश्वरको महिमाउने जीवन मात्रै जिउँछु, त्यो निर्णय लिएर विश्वासमा हामी जिउनु चाहिँ खासमा पवित्र आत्माको भरिपूरमा जिउनु पर्ने हो। अर्को कुरा हामीले हेर्ने हो भनेदेखि चाहिँ यो परमेश्वरको पवित्र आत्माको भरिपूरमा हेर्नको लागि चाहिने हामीले अब अघि अहिले भने जस्तै नै आज्ञा पालनको कुरा हो। परमेश्वरको वचनको आधारमा हामी हिँड्नु पर्यो, परमेश्वरको वचनलाई आज्ञा पालन गर्ने त्यो इच्छा पनि हुनु पर्यो, अनि साँच्चै नै हामी आज्ञा पालन गर्ने मान्छे हुनु पर्दछ। प्रभुले भन्नुभएको छ, मलाई प्रेम गर्नेहरूले मेरो आज्ञा पालन गर्दछ, मेरो आज्ञा पालन गर्नेहरूले मलाई प्रेम गर्दछ। चिन्हको रूपमा हामी त्यो कुरा पाउँदछौँ। त्यस कारणले परमेश्वरको आज्ञा पालन गर्नु भनेको परमेश्वरको वचनको आधारमा हिँड्नु, उहाँको इच्छा अनुसार हिँड्नु, उहाँलाई महिमा दिने काम गर्नु, त्यो चाहिँ वचन अनुसार हिँड्नु, आज्ञा पालन गर्ने कुरा हामी पाउँदछौँ। अर्को कुरा हामीले अब यो अघि इच्छा गरे जस्तै नै माग्ने जस्तै कुरा र प्रार्थना चाहिन्छ। प्रभुले भन्नुभएको छ, तिमीहरूले प्रार्थना गर, तिमीहरूले माग, तिमीले माग्यो भने तिमीहरूको निम्ति कति बढ्ता गरी म पवित्र आत्मा दिन्छु, पवित्र आत्मा दिन्छु। त्यो चाहिँ
पहिले नै उहाँले भन्नुभएको, तर भविष्यमा उहाँले पवित्र आत्मा आफै पठाउनु भयो। कति बढ्ता गरी पवित्र आत्मा दिन्छु भनेर लुका 11 अध्यायको 13 पदमा यो कुराहरू गरेको हामी पाउँदछौँ। हामी प्रार्थना गर्यौँ भने, प्रभुसँग माग्यौँ भने, अनि प्रभुलाई भन्यौँ भने प्रभुले हामीलाई अवश्य पनि दिनुहुन्छ। यी सबै कुराहरू खासमा हामीले विश्वासद्वारा नै गर्नुपर्ने हुन्छ। बिना विश्वास कुनै पनि कुरा हुन सक्दैन। हामी क्रिस्चियनको जीवन नै विश्वासको जीवन हो। अन्तिम कुरा यो सातौं चाहिँ मैले यहाँबाट लिएको चाहिँ समर्पणताको कुरा हो। समर्पणता हाम्रो इच्छाहरू, हाम्रा योजनाहरू, हाम्रा जति पनि कुराहरू छन्, धन सम्पत्ति होला, शरीर होला, होइन, शरीरका अथवा हाम्रो जीवनका सबै क्षेत्रहरू उहाँको नियन्त्रणमा हामीले अब समर्पण गर्नु पर्दछ। प्रभु, तपाईको योजना, तपाईको इच्छा यो मेरो काममा, मेरो जीवनमा, मेरो परिवारमा सबैमा पूरा होस्। तपाईको इच्छा मेरो इच्छा हो, तपाईको योजना मेरो योजना हो। त्यस्तो हिसाबमा हामीले आफैलाई परमेश्वरमा सम्पूर्ण रूपमा जब हामी समर्पण गर्दछौँ, तब परमेश्वरले हामीको जीवनमा काम गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई भर्नुहुन्छ। त्यसकारणले गर्दा पवित्र आत्माले भर्ने कुरा हैन, यो के हो भन्दा आज्ञाको रूपमा हामीलाई दिनुभएको छ। यो चाहिँ अफसल नभएर, हैन, हाम्रो गरे पनि हुने नगरे पनि हुने त्यस्तो खालको कुरा नभएर प्रभुको हातमा हामी आफैलाई हामीले समर्पण गर्नु पर्दछ। अनि यो समर्पणताको कुरामा अहिले भने सबै क्षेत्र हुन्छ। हामीको जीवनको सम्पूर्ण भागहरू, एक भाग मात्रै दिने होइन, हैन। कतिपल्ट हामी प्रभुलाई निम्त्याउँछौँ, तर हामी धेरै कुराहरू चाहिँ दिएका हुँदैनौँ। आफ्नै इच्छा अनुसार हामी गरिराखेका हुन्छौँ, आफ्नै योजनाहरू आफैले गरिराखेका हुन्छौँ, तर सम्पूर्ण कुरा नै परमेश्वरको ख्रीष्टको हातमा अथवा पवित्र आत्माको हातमा हामीले समर्पण गर्नु पर्दछ। अनि मात्रै हामी चाहिँ पवित्र आत्माको भरपुरमा हिँडेका व्यक्तिहरू हौँ। पवित्र आत्माको फल फलाउने व्यक्तिहरू चाहिँ त्यहाँबाट देख्छ। मान्छे पवित्र आत्माको भरपुरमा छ कि छैन भन्ने कुरामा अघि पनि सुरुमा भने उसको व्यवहारबाट, उसको जीवनबाट, उसले गरेको कामबाट हामी थाहा गर्न सक्छौँ त्यो मान्छे पवित्र आत्माको भरपुरमा छ, अर्को मान्छे पवित्र आत्माको भरपुरमा छैन। त्यो मान्छे पवित्र आत्माको नियन्त्रणमा छ, अर्को व्यक्ति पवित्र आत्माको नियन्त्रणमा छैन। उसको व्यवहारबाट हामी कुराहरू बुझ्न सक्दछौँ है। पवित्र आत्माको भरपुरी हाम्रो सेवकाईको निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो। अनि मैले तपाईहरुसँग बाँडिराखेको कुरा चाहिँ मैले प्रश्नबाट सुरु गरेँ कि हामी साँच्चै नै आत्मिकी जीवन जिउन चाहन्छौँ त? हैन, हामी परिपक्व क्रिस्चियन भएर जीवन जिउन चाहन्छौँ त? कतिपल्ट हामी बाहिरबाट त चाहन्छौँ जस्तो गर्छौँ, तर भित्रबाट हाम्रो धेरै स्वार्थका कुराहरू, हैन, धेरै ईर्ष्या दाहका कुराहरू, लोभका कुराहरू हामी गर्न चाहिराखेका हुन्छौँ। अब भन्न त भन्छौँ हामी, हैन, रिभाइभल आओस्, जागृति आओस्, म परिपक्वतामा बढ्न चाहन्छु, म धेरै आत्मिकी हुन चाहन्छु भनेर भन्दछौँ। तर साँच्चै चाहन्छौँ के? साँच्चै चाहन्छौँ भने परमेश्वरको इच्छा, योजना, उहाँको नियन्त्रणमा हामी आफैलाई राख्नुपर्छ है। उहाँलाई मनपर्ने कुरा के हो सधैँ खोज्नुपर्छ। हाम्रो आफ्नो स्वार्थ, आफ्नो इच्छा होइन, हाम्रो आफ्नो योजना पुरा गर्ने होइन, हाम्रो आफ्नै हैन लोभ लालचका कुरा पुरा गर्ने होइन, तर उहाँको इच्छा योजनाका कुरा पुरा गर्ने मानिसहरू, त्यो इच्छा चाहना राख्ने मानिसहरू हाम्रो हुनुपर्दछ। दाग मध्येले नमात्यो अनि अब दाग मध्य मात्र नसम्झौँ। ड्रग्सका कुरा होला, धनको कुरा होला, धेरै हाम्रो अभिलाषाका कुरा, त्यसले हामीलाई कन्ट्रोलमा लिइराखेको छ, कब्जामा लिइराखेको छ भने त्यो मान्छे त्यही अनुसार हिँडेको हुन्छ। कब्जा हैन, त्यसले त्यसलाई कब्जा गरिराखेको हुँदछ। धेरै पैसा कमाउन चाहने मानिसहरूको मन, व्यवहार सबै कुरा त्यही पैसा कसरी कमाउनेमा मात्रै उसलाई नियन्त्रण गरिराखेको हुँदछ। ऊ आफैले केही अरू गर्न सक्दैन परमेश्वर इच्छा छ। त्यसकारण दाग मध्येले नमात्यो, ड्रग्स त्यसबाट नमात्यो, पैसाबाट नमात्यो
हाम्रो व्यवसायले नै मात्रै हामीलाई नमात्यो, हामी समात्ने कुरा त्यो नहोस्। त्यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। धेरै कुराहरू आउन सक्छ दागमध्ये नमात्योमा। त्यस कारण यी कुराहरू हामीले राम्रोसँग जानेर बुझ्यो हामी चाहिँ पवित्र आत्माकै नियन्त्रणमा, पवित्र आत्माकै भरपुरमा हामी आफैलाई राख्नु पर्दछ अनि त्यो इच्छा गरेर अगाडि बढ्नु पर्दछ। पवित्र आत्माको भरपुरमा हिँड्ने मानिसको जीवन चरित्र फरक हुन्छ। आत्माको फलले भरिएको हुन्छ, चरित्रले भरिएको हुन्छ हैन, त्यो आत्मिक स्वभावले भरिएको हुन्छ। वचनको आधारमा त्यो हिँडेको हुन्छ, वचनको आधारमा उसले काम गरेको हुन्छ। त्यसकारण त्यो हामी साँच्चै नै व्यवहारिक जीवनबाट देखाउन सकौँ, प्रार्थना गरौँ हैन। हाम्रो सेवकाई सफल बनाउने हो भने हामीले बाहिरी रूपमा हेर्दा देखाउने रूपमा होइन, तर परमेश्वरको दृष्टिमा हाम्रो मिनिस्ट्री हैन सफलता र सफल देखाउने, सफल साँच्चै सफल हो भन्ने कुरा गर्ने हो भने चाहिँ परमेश्वरको योजना, परमेश्वरको इच्छा अनुसार हामीहरू हिँड्नु पर्दछ। है सबै कुरा प्रभुको हातमा, प्रभुको इच्छा अनुसार हामी हिँड्यौँ भने त्यो चाहिँ पवित्र आत्माको भरपुर हो। अनि त्यो चाहिँ विश्वासमा नै गर्नु पर्दछ, विश्वासमा हामी हिँड्नु पर्दछ। अर्को कुरा मैले अघि भनेको यो पवित्र आत्मा भरपुरी भन्दाखेरि हाम्रो मनमा पानी जस्तो, तेल जस्तो मनमा त आउँछ, तर ग्लास भरे जस्तो होइन। उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ, हाम्रो जीवनमा आउनु भएको छ। उहाँलाई हामी कतिको प्रभुत्व दिन्छौँ, मालिक भनेर हामी उहाँलाई सबै कुरा सुम्पन्छौँ, त्यसमा हाम्रो पवित्र आत्माको भरपुरीको भर पर्दछ। त्यो तेल जस्तो, पानी जस्तो एक हैन चौथाइ, आधा चौथाइ, एक माना, आधी मानाको कुरा होइन, तर पवित्र आत्मालाई काम गर्न दिने, पवित्र आत्मालाई नै हैन हाम्रो जीवनलाई नियन्त्रण गर्न दिने, त्यो चाहिँ पवित्र आत्माको भरपुरी हो। त्यसकारण हामीको सेवकाईको सफलता चाहिँ पवित्र आत्माको भरपुरीमा, इमानदारी साथ, विश्वास योग्यतामा काम गर्दै जाने हो। हुन्छ, म यति नै राख्छु। प्रभुले तपाईहरु सबैलाई, हामी सबैलाई पनि प्रभुले आशीष दिउन्। अघि मैले भने जस्तै यहाँ तुलना गरेको छ हैन, तीनटा विशेष कुराहरु तुलना गरेकोमा, लाइफस्टाइलको कुराहरुमा हामी चाहिँ ज्योतिका सन्तान, त्यसकारण ज्योति भएर हिँडौँ, अन्धकारमा होइन। अनि अर्को कुरा चाहिँ हामी बुद्धिमानी भएर हिँडौँ, अहिलेको संसार खराब छ, अनि मूर्ख भएर हामी नहिँडौँ। अनि दाग मध्येले मातिएर होइन, तर पवित्र आत्माले मातिएर, पवित्र आत्माले भरपुर भएर हामी हाम्रो सेवकाई गर्न सकौँ। हस्, धन्यवाद। जय मसीह। जय मसीह। थ्याङ्क यू पास्टर बालाई, धन्यवाद, धेरै धेरै धन्यवाद। हामीलाई पवित्र आत्माको गहन विषयमा एकदमै गहन शिक्षा दिनुभएको लागि हजुरलाई धेरै धन्यवाद। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँ हजुर जस्तो योग्य शिक्षक हामीहरूलाई चाहिँ दिनुभएको छ परमेश्वरले आशिषको रूपमा। हामी धन्यवाद भन्दछौँ परमेश्वरलाई। आउनुहोस् हामी अब छोटो छोटो केही इन्साइटहरू लिनेछौँ, अनि त्यसपछि हामी सधैँ चाहिँ छलफल गर्नेछौँ। हाम्रा मनमा राखेका कुराहरू यो विषयवस्तुसँग सम्बन्धित भएर हामी छलफल जारी गर्नेछौँ। पहिलो इन्साइट राख्नुको लागि आदरणीय पास्टर नर्बु तामाङज्यूलाई अनुरोध गर्दछु। हुन्छ, गुरुबालाई धेरै धन्यवाद। हामीले असल शिक्षा सिक्न सकेका छौँ, द फिलिङ अफ द होली स्पिरिट अथवा पवित्र आत्माको भरपुरी। र मैले बुझ्न सकेको र जान्न सकेको कुरा चाहिँ पवित्र आत्माको दान वरदान चलाउनु भन्दा पनि पहिला आत्माको फल र भरपुरी प्राप्त गर्नु चाहिँ मण्डलीको हकमा अति नै महत्त्वपूर्ण छ। र मैले सोचिरहेको थिएँ, साँच्चै नै दान वरदान हामीले अपरिपक्वतामा पनि प्रयोग गर्न सक्छौँ होला। अनि अपरिपक्वतामा दान वरदान चलाइएकोले चाहिँ मण्डलीभित्र पक्षपात निम्त्याउँदछ, पार्सलिटी, घमण्ड उत्पन्न हुँदछ, डाहा, ईर्ष्या, झगडा, बेमेल पनि ल्याउँदछ है। र दान वरदान प्रयोगले चाहिँ अपरिपक्वतामा प्रयोग गर्दाखेरि एकदमै झगडा, ईर्ष्या, डाहा, बेमेल ल्याउँछ भने हामीलाई चाहिँ वास्तवमा पहिलो खुड्किलोमा चाहिएको चाहिँ मण्डलीमा अगुवा पास्टर्स मात्र होइन, सम्पूर्ण विश्वासीहरू चाहिँ पवित्र आत्माले भरपुर भएको होस् र फल फलाउने विश्वासीहरू भएको होस्। हुन्छ, प्रभुलाई धेरै धन्यवाद छ। हामीले यो असल शिक्षा सिकेका छौँ। कतिजनाको जिज्ञासा हुन सक्दछ, कतिजनाको
बेमेल पनि हुन सक्दछ, त्यो आफ्नै ठाउँमा छ। तर विश्वास गरौँ पवित्र आत्मा व्यक्तित्व हुनुहुन्छ, परमेश्वरले हामीलाई यसरी चलाउनुहुन्छ। हुन्छ, मेरो त्यति धेरै छैन, बाँकी समय अर्जुन सरलाई दिन चाहन्छु। धन्यवाद पास्टरबालाई। यसपछि हामी यो समय लिइदिनु न आदरणीय पास्टर मनोज श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। पास्टर बा कता जानुभयो आज? हुनुहुन्छ कि क्या? ए त्यही त। मलाई चाहिँ जय मसीह। मैले 2वटा कम्प्युटरमा गरिरहेको थिएँ कि आज, अनि आफूलाई नि अनम्युट गर्न पाएन छु। पास्टरबालाई धेरै धन्यवाद। आजको जुन हामीले यो विषय छ यो एकदमै खासमा एकदमै सरल कुरा हो, तर हामीले एकदमै यसलाई कम्प्लिकेटेड बनाइराखेका हुन्छौँ हैन। हामीले चाहिँ जुन कुराले जसरी उहाँले एकदम सजिलैसँग हामीलाई सिकाउनु भएको छ, मैले बुझेको कुरा चाहिँ एउटा उहाँले साँच्चै हामीलाई आज्ञा दिनुभएको छ, तिम्रो पवित्र आत्माले भरियो भनेर भन्दाखेरि कतिपटक हामीले चाहिँ यसलाई एउटा जादु हुने जस्तो, अरूले गरिदिने जस्तो हामीले सोचिराखेका हुन्छौँ हैन। अनि हाम्रो रोल छैन, कसैले आएर केही गरिदियो भनेदेखि मात्र हुने जस्तो चाहिँ हामीले एउटा सोचेको थियो। कतिपटक मेरो मनमा पनि त्यस्तै आउँथ्यो। तर आज एउटा एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई के भन्नुभएको छ, तिम्रो पवित्र आत्माले भरियो। उहाँले भन्नुभएको मतलब हामीले उहाँले जति पनि 4-5वटा कुराहरू भन्नुभयो, इच्छा गर्नुपर्ने कुरा अनि हामीले जिउन सक्नुपर्ने कुराहरू छ। अनि दोस्रो कुरा चाहिँ एकदमै जसरी उहाँले उदाहरण दिनुभयो हैन, कोही मान्छे चाहिँ रक्सीले भरेको छ भनेदेखि उसले त्यस्तै किसिमको व्यवहार देखाउँछ। उसको जीवनबाट थाहा हुन्छ। ड्रगबाट भरेको छ भनेदेखि त्यस्तै किसिमको हुन्छ। त्यो भने जस्तै कतिपय हामीले भूतात्मा लागेको मान्छेहरू पनि के छ, यो दुष्ट आत्माले पनि भरिने रहेछ। कोही दुष्ट आत्माले भरेको मान्छे पनि के हुन्छ, एकदमै फरक भएको जस्तै पवित्र आत्माले भरेको मान्छे पनि खाली वरदान 2टा देखाएर सधैँ म चाहिँ पवित्र आत्मामा भरेको छु भनेर हामीमा कतिपटक त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुने रहेछ। उसले यो गर्न सक्छ, त्यसकारण उसँग चाहिँ के छ, पवित्र आत्माले भरिएको छ। अनि उसले चाहिँ यसरी राम्रोसँग भविष्यवाणी गर्न सक्छ, त्यसकारण उसँग चाहिँ के छ, पवित्र आत्मा छ भने यो एउटा चाहिँ हाम्रो नेचुरली जाने कुराहरू छ। र अर्को कुरा हामीले चाहिँ चिन्ह, यो फ्रुट भन्दा बढी साइन चिन्हलाई चाहिँ जोड दिइराखेको जस्तो छ लाग्छ कतिपटक। चिन्ह भनेको चाहिँ जस्तै भनौँ, उदाहरण मलाई यसो दिन विचार गरिरहेको थिएँ। कुनै परिवारमा नयाँ नानी जन्मन लाग्यो भनेदेखि चाहिँ के हुन्छ, आमाको पेट ठुलो हुँदै जान्छ भने त्यो चाहिँ चिन्ह हो। तर फ्रुट भनेको चाहिँ के हो, बालक हो। तर कहिलेकाहीँ मोटाएर पनि पेट ठुलो हुन्छ। तर हामीले चाहिँ पेट ठुलो छ त्यसकारण नानी हुने हो भनेर हामीले त्यो चिन्ह देख्न साथ त्यसैलाई नै सोच्ने हो भनेदेखि के हुन्छ, कहिले त मिल्छ तर कतिपटक नमिल्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि हामी चिन्हको मात्रै पछि दगुर्दाखेरि चिन्हले चाहिँ हो जस्तो चाहिँ गराउँछ, तर 100% चाहिँ हुँदैन। 100% चाहिँ केबाट हुन्छ, जब तपाईँले नानी जन्मेको फ्रुट देख्नुहुन्छ भनेदेखि त्यो हुन्छ। अनि उहाँले जुन यो क्षमाका कुराहरू, अब क्षमा चाहिँ दिन सक्दैन, प्रेम गर्न सक्दैन, परमेश्वरको राज्यको बारेमा सोच्न सक्दैन, तर त्यस्तो मान्छे म पवित्र आत्माले भरिएको, जहाँ चर्चमा गयो त्यहाँ चर्च फुटाइदिन्छ, त्यो मान्छे मैले पवित्र आत्माले भरिएको भनेर हामीले त्यस्तो मान्छेलाई पवित्र आत्माले भरेका छौँ भनेदेखि हामी के छौँ, हामी चाहिँ गलत छौँ। हामीले सजिलो सिम्पल कुरालाई महसुस नगरेर हामीले चाहिँ के छ, गलत कुराहरूलाई एउटा चाहिँ हामी चिन्हको पछि दगुरेको पछि लागेको छ। त्यसकारण यो जुन प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्ती 7:21-23 त्यो दिन हैन, उहाँले चाहिँ के छ, यो अगमबानी बोल्नेहरू, निको पार्नेहरू, भूत धपाउनेहरू सबैजनाले परमेश्वरले चिनेको हुँदैन भने चाहिँ उहाँले हामीलाई स्पष्टसँग भनेको छ। त्यो दिन प्रभु प्रभु भन्नेहरू सबैलाई हैन, म उनीलाई चिन्दिनँ भन्छु भनेर उहाँले भनेको छ। त्यसकारण प्रभुले पनि के भन्नुभएको छ, सबै भविष्यवाणी गर्नेहरू, सबै निको पार्नेहरू, सबै भूतहरू धपाउनेहरू चाहिँ उहाँलाई चिन्दै नचिनेकोले पनि गर्न सक्छ भनेर मत्ती 27:21 भनेको छ। मत्ती 7:21 होइन, 21-23।
त्यसकारणले गर्दाखेरि यो जुन एउटा सिम्पल कुरा, एउटा तपाईँले जीवनबाट देखिने कुरा, कोहीसँग सँगै बस्दाखेरि परमेश्वरको उपस्थिति तपाईँले अनुभव गर्न सक्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ त्यो चाहिँ हो भन्ने हामीले सिकेका छौँ। अनि यसको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु। यति नै राखौँ होला। धन्यवाद पास्टर बालाई। यसपछि हामीसँग चाहिँ अर्को एकदमै लामो अनुभवी पास्टर हामीसँग निरन्तर जोडिनु भएको छ, हाम्रो पास्टर मनोहर पाठकज्यू। हजुरले पनि 2-3 मिनट लिएर यस सम्बन्धी अलि प्रकार अझै इन्साइट केही राख्न चाहनुहुन्छ भनेदेखि यो समय लिइदिनुहोस्। होस्, यहाँहरू सबैलाई जय मसीह। हाम्रो पास्टर बालाई धेरै धेरै धन्यवाद। उहाँ मलाई धेरै पटक हाम्रो बुझाइ, मेरो पनि बुझाइ र हामी धेरैको बुझाइ चाहिँ कस्तो थियो भने पवित्र आत्माले भरिने भनेको कसैले आएर हात राखेपछि चाहिँ भरिने रहेछ। पवित्र आत्माले भरिन चाहनेहरू चाहिँ अगाडि आउनुहोस् भन्यो अनि अगाडि गयो, अनि कसैले हात राख्यो, कहिलेकाहीँ भैमा पल्ट्यो, लौ भरियो पवित्र आत्माले, त्यसै कारणले लड्यो भन्ने खालका कुराहरू थियो। पवित्र आत्माले भरिनु भनेको त चाहिँ अन्य भाषा खरर बोल्न जान पर्यो, कसैले बुझोस् वा नबुझोस् बोलिदिए भयो, अथवा कि 15 जनासँगको एउटै हुन्छ शब्द तैपनि बोलिदिए भयो भन्ने खालकोलाई चाहिँ पवित्र आत्माले भरिएको भन्ने हामी धेरैको बुझाइ थियो। कतिपटक मलाई पनि त्यस्तो लाग्थ्यो। तर आज एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचनको अधीनमा रहेर सबै स्वार्थपूर्ण भावनाहरूबाट फर्किएर परमेश्वरको वचनको शिक्षा अनुसार हिँड्नु, र त्यो हिँड्छु भनेर होइन, अर्काले त्यो परमेश्वरको वचन अनुसार वचन अनुसारको जीवन जिएको अर्काले देख्न सुरु गर्यो भने चाहिँ त्यो व्यक्ति पवित्र आत्मामा भरिएको व्यक्ति हो भन्ने एकदम बडा सजिलो प्रकारले चाहिँ नि पास्टर बुवाले बताइदिनु भयो। अनि यसले चाहिँ हामी जस्ता सिधा सादा गाउँका सोझा पास्टरहरूलाई पवित्र आत्माले भरिनु भने क्या हो भनेर कसैले भन्यो भनेदेखि स्पष्टसँग बताउन सक्ने भइयो जस्तो मलाई लाग्छ। पास्टर बालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद पास्टर बालाई। आउनुहोस्, अब चाहिँ हामी छलफलको क्रममा जानेछौँ। हाम्रा जिज्ञासाहरू, हाम्रा चाहिँ बुझाइहरू हामी राख्नेछौँ। सबैजना आफ्नो हात उठाइदिनु होला, डिजिट हाल सकेसम्म डिजिट हाल उठाइदिनु होला। र हाम्रो टिम, हाम्रो भाइ हेमन्त भाइ, हाम्रो सूर्य भाइ, हाम्रो अरू प्रदीप भाइ, पास्टर प्रदीप भाइ, सबैजनाले चाहिँ सहयोग गर्नुहुनेछ। र यसमा पहिलो चाहिँ प्रश्न यहाँ हात उठेको छ। डिकन राजु सुनवार सिङ्गापुरबाट हुनुहुन्छ, उहाँले यो समय लिइदिनुहुन्छ। हजुरले 1 मिनटमा राख्नु होला समय आफ्नो चाहिँ जिज्ञासाहरू। धेरैभन्दा धेरैले चाहिँ हाम्रो सबैजनालाई एकदमै धन्यवाद। धेरै असल वचनहरू सुन्न पाएँ, आज धेरै कुरा सिक्न पाएँ। र म मेरो प्रश्न छ, यो पवित्र आत्माको बारेमा उहाँले आज शिक्षा दिनुभएको कारण यो पवित्र आत्माको विरुद्धको पापको बारेमा जसरी मत्ती 12को 25मा लेखेको छ त्यहाँ म पढिदिनेछु। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। त्यो अलिकति बुझ्न नसकेको चाहिँ यहाँनिर यो चाहिँ किनभने पवित्र आत्मा नआइकन यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको कुरा हो। त्यो यसको बारेमा अलिकति प्रस्तावित हुन्छ कि भनिकन यो पास्टर मोहन अङ्कललाई यो क्वेसन हुन्छ। धन्यवाद। यो अस्ति पनि सोधेको प्रश्न जस्तो लाग्छ, तैपनि अहिले पनि अलिकति भन्छु। यो खासमा त्यहाँको कन्टेक्स्टको कुरालाई हामीले बुझ्ने हो भनेदेखि चाहिँ येशू प्रभुले भन्नुभयो मलाई इन्कार गरे पनि ठिकै छ, हैन? त्यो कुरा चाहिँ अब मानिसको रूपमा मानिसले मलाई देखिरहेको छ, म मानिसै भएर आएको छु। तर पवित्र आत्माले गर्नुभएको शक्तिको काम, भूतात्माहरू निस्केको, रोग निको भएको, आश्चर्य कर्महरू देखेको, त्यस्तो कुराहरूलाई समेत पनि इन्कार गर्नु भनेको चाहिँ पवित्र आत्मालाई इन्कार गर्नु हो। मलाई इन्कार गर्यो मानिसको रूपमा देखेकोले ठिकै होला, तर यस्तो कुरालाई पनि इन्कार गर्छ भनेदेखि चाहिँ तिमीहरूले माफ पाउँदैन,
तिमीहरूले मुक्ति पाउँदैन, तिमीहरूले येशूलाई चिन्न सक्दैन, अनन्त जीवन पाउन सक्दैन भन्ने चाहिँ इन्डाइरेक्टली प्रभुले भन्नुभएको कुरा चाहिँ त्यही हो। र खासमा हामी त्रिएक परमेश्वरमा विश्वास गर्ने मानिसहरू हौँ। त्यस कारणले गर्दा पवित्र आत्मालाई नमान्नु येशूलाई नमान्नु हो, येशूलाई नमान्नु पवित्र आत्मालाई नमान्नु हो, पवित्र आत्मालाई नमान्नु पितालाई नमान्नु हो। त्यस कारणले गर्दा प्रभुले भन्नुभएको चाहिँ अरू कुरा त हैन सांसारिक शारीरिक रूपमा देखिराखेकै हो, मलाई तिमीले मान्छे ठानेछौ, तर पनि मैले गरेको काम जुन चाहिँ मैले होइन तर पवित्र आत्माले गर्नुभएको त्यो कुरालाई तिमीले स्वीकार गर्दैनौ भने, तिमीले त्यसलाई लिँदैनौ भने, इन्कार गर्छौ भने त्यो चाहिँ पवित्र आत्माको विरोधमा गरेको पाप हो भनेर प्रभुले खास बुझाउनु भएको हो। धन्यवाद पास्टर भाइ। यसपछि एल्डर इमान सिंह हजुरले समय लिदिनुस्। इमान सिंह। हजुर, जय मसीह। जय मसीह। यहाँ सबैलाई अनि आदरणीय गुरुबालाई धन्यवाद। पवित्र आत्माको विषयमा एकदमै यो गहिरो शिक्षा सिक्न पाएकोमा परमेश्वरलाई धन्यवाद। अनि यो एकदमै कति ठाउँमा यस विषयमा निकै गोलमाल भइराखेको मैले देखेको। धेरै वर्ष भन्दा पनि 9-10 वर्ष पहिला एउटा मण्डलीमा गएको थिएँ, पवित्र आत्माको सेमिनार हुँदैछ भनेर। अनि त्यो व्यक्तिहरू चाहिँ वक्ताहरू चाहिँ ब्राजिलबाट आउनु भएको थियो। अनि 3 दिनको सेमिनार थियो। अनि बाल्टीमा पानी हालेर त्यो जति पनि थियो मानिसहरू, ती मानिसहरूमाथि चाहिँ जगले पानी छर्किदिएपछि अनि अब तिनीहरू सबैजना पवित्र आत्माको बप्तिस्मा भयो भन्यो। अनि मैले सोध्न खोजेँ गुरुबालाई यो पवित्र आत्माको भरपुर र बप्तिस्मामा के फरक छ भनेर सोध्नको लागि। अनि गुरुबालाई हुन्छ धन्यवाद। जय मसीह। धन्यवाद। तपाईँ स्वर घ्यार त भयो तैपनि बुझ्न त त्यो माइक अलि मिलेको छैन होला। पवित्र आत्माको बप्तिस्मा र भरपुरीमा अलिकति फरक छ। पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ वान्स इन अ लाइफ हैन, जीवनमा एकचोटि हुने कुरा हो, जुन चाहिँ पेन्टिकोस्टको दिनमा भयो। पेन्टिकोस्टको दिनमा जो जतिले त्यति बेला हैन प्रभुको नाउँमा त्यहाँ प्रार्थना गरिराखेका थिए सबै माथि नै कसैलाई पनि त्यहाँ डिस्क्रिमिनेसन नभएको, यो नयाँ यो पुरानो प्रेरितहरूलाई मात्रै दिनुपर्छ अनि त्यस्तो खालको कुराहरू थिएन। सबैलाई एकैचोटि नै पवित्र आत्माको बप्तिस्मा र भरपुरी भएको छ। तपाईँले 2 अध्याय पढ्नु भयो भने अथवा 1 अध्यायको 4 पददेखि तल तपाईँले पढ्दै जानुभयो भने चाहिँ कहिल्यै पनि पवित्र आत्माको बप्तिस्मा दोहोऱ्याएको कुरा हामी पाउँदैनौँ। सधैँ नै सबै नै पवित्र आत्माले भरिए, फेरि पनि पवित्र आत्माले भरिए, पवित्र आत्माले भरिए भनेर मात्रै नै गएको छ। अनि पवित्र आत्माले भरपुर हो भनेर आज्ञा पनि दिएको कुरा हामी पाउँदैछौँ। अघि मैले सुरुमा अलिकति भने पवित्र आत्मा पाउने कुरा चाहिँ यो प्रतिज्ञा हो, ख्रीष्ट येशूलाई विश्वास गर्ने र हरेकलाई दिने कुरा हो। पवित्र आत्माले बाहेक कसैले पनि येशूलाई प्रभु हो भनेर स्वीकार पनि गर्न सक्दैन। जो जसले ख्रीष्ट येशूलाई मेरो प्रभु मेरो मुक्तिदाता भनेर स्वीकार गर्छ, ग्रहण गर्छ, त्यही समयमा नै खासमा पेन्टिकोस्टको दिनबाटको उसमा चाहिँ अब हामीलाई चाहिँ ग्रहण गरेको, प्रभुलाई विश्वास गरेको दिनबाट नै त्यो बप्तिस्माको कुराहरू पनि गरेको हामी पाउँछौँ। तर अब यो एउटा कन्ट्राडिक्टिङ कुरा पनि हो, एक किसिमको कन्फ्लिक्टको कुरा पनि छ हैन। तर कसैले चाहिँ बप्तिस्मा भएको छैन भन्छ, किन भन्दा विभिन्न दान वरदानहरू पाएको छैन। अनि मान्छेले चाहिँ एउटा सेकेन्ड एक्सपिरियन्स चाहिन्छ हामीलाई, दोस्रो अनुभव चाहिन्छ। विश्वास मात्रै गरेर चाहिँ हुँदैन। पवित्र आत्माको बप्तिस्मा भनेको एउटा भरपुरी पनि हो, तर दोस्रो अनुभव चाहिन्छ भनेर त्यस्तो प्रकारको शिक्षाहरू दिएको पनि हामी पाउँछौँ। तर खासमा चाहिँ यो कोरिन्थी 12को 13 पद अनुसार पनि भनेको अनुसार उहाँमा गाभिनु, उहाँको मण्डली उहाँको शरीरमा गाभिनु, कुनै पनि व्यक्ति प्रभुमा गाभिनु, त्यो चाहिँ पवित्र आत्माको बप्तिस्माको रूपमा राखेको छ।
अनि एफिसीमा जुन पवित्र आत्माको छाप लाउने कुरा छ त्यो पनि ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि छाप लगाइदिएको छ। त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा दिएको कुरा। त्यो हिसाबमा चाहिँ हामीले लिएका छौँ, मैले लिएको छु हैन। अब कतिको कुराहरू फरक होलान्, तर अब पानी छर्केर त्यस्तो गरेर बप्तिस्मा पाउने त होइन, यो परमेश्वरले नै गर्ने कुरा हो। त्यस कारणले गर्दा यो भरपुरीको कुरा पनि अघि पास्टर मनोहर पाठक भाइले अथवा दाइले भन्नुभयो अनुसार पनि हामी कतिपल्ट त्यस्तै कुराहरू हामीले विचार गरिराखेका हुन्छौँ। खासमा चाहिँ त्यस्तो चाहिँ होइन। पवित्र आत्माको भरपुरी यो चाहिँ उहाँको नियन्त्रणमा हैन हामी आफैलाई दिनु, समर्पण गर्नु, उहाँको वचनको आधारमा जिउनु, त्यो चाहिँ पवित्र आत्माको भरपुरी हो। हस्, धन्यवाद पास्टर बालाई। यसपछि पास्टर पूर्ण मोक्तान। पास्टर पूर्ण मोक्तान। धन्यवाद यो समयको लागि र सबै गुरुबा जय मसीह। मेरो प्रश्नको उत्तर चाहिँ आइसकेको छ। मत्ती 12 अध्यायको 32 पद मैले राख्न खोजेको थियो र अघि आइसकेको छ। र म विशेष गरी गुरुबालाई धन्यवाद दिन चाहन्छु र यो पवित्र आत्माको भरपुरीको विषयमा अनि धेरै प्रभावकारी रूपमा उहाँले बताउनु भयो र परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, धन्यवाद, जय मसीह। धन्यवाद। तपाईहरु प्रश्नकर्ताहरूले चाहिँ जसले चाहिँ हात उठाउनु भएको छ, तपाईको प्रश्नको उत्तर आइसकेको छ। हजुरले जस्तै अहिले पास्टर पूर्णले गरे जस्तै धन्यवाद दिन सक्नुहुन्छ आफ्नो परिचय सहित। यो पनि एउटा अन्तर्क्रिया नै हुनेछ। आउनुहोस् त्यसपछि हामी पास्टर ज्ञानु अधिकारी हजुरले समय दिनुहोस्। हुन्छ, जय मसीह सबैलाई। जय मसीह। फर्स्ट अफ अललाई धेरै धेरै धन्यवाद। म अलिकति आज मेरो प्रश्न त होइन, तर फर्स्ट अफ अललाई धन्यवाद दिनुपर्ने धेरै कारणहरूमध्ये केही कारणहरू छन्। मैले 2008-9 मा पास्टर बुवाको बारेमा अलिकति एकजना पास्टरज्यूले मलाई उहाँको पवित्र आत्माको विषयको किताब देखाउँदै उहाँले चाहिँ खासै पवित्र आत्मा चाहिँ उहाँले मान्नुहुन्न, तर किताब चाहिँ लेख्नुहुन्छ। उहाँको अलिकति त्यस राम्रो छैन पवित्र आत्माको विषयमा भन्ने कुराहरूको अलिकति भ्रममा आएको थियो। र मैले लगभग अहिले 12 वर्ष मैले त्यही कुरालाई नै मैले विषय गरेँ। मैले कोइनिया छ अथवा पास्टर मङ्गलमान मर्जनहरूले चाहिँ पवित्र आत्मा मान्नुहुन्न भन्ने किसिमको छाप नै ममा थियो। लगभग अहिले 12 वर्ष पनि भइसकेको रहेछ। अनि त्यो किताब पनि मैले पढिनँ। अनि उहाँहरूले अलिअलि भन्ने एउटा कुराहरू के थियो भने थियोलोजी गरेको व्यक्तिहरूमा चाहिँ खासमा त्यो पवित्र आत्माको विरोध गर्ने कुराहरू पवित्र आत्मा कामहरू भनेको हामीलाई सिकेको कुरा अन्य भाषा बोल्नु, चिच्याउनु, कराउनु, ठुलो चाहिँ रोग निको पार्नु, क्रुसेडहरू गर्नु, यस्तै किसिमको चाहिँ अब हामीले चाहिँ अब पवित्र आत्माले भरिएको व्यक्तिहरूको काम चाहिँ सायद यही नै हो भन्ने कुराहरू चाहिँ अब हामीले बुझेका थियौँ। तर अब अहिले तर लगभग 12 वर्ष नै हुन लागेछ। तर 2018 मा चाहिँ उहाँ चितवनमा आउनु भएको थियो। त्यतिखेर मैले उहाँसँग भेट्ने मौका पनि पाएँ। त्यसपछि चाहिँ छोटो गरिदिनु होला। आज भने जस्तै उहाँको व्यक्तित्व, चरित्र, एउटा पवित्र आत्माले भरेका व्यक्तिहरूमा चाहिँ हुनुपर्ने गुणहरू चाहिँ के रहेछ भन्ने कुराहरू अनि उहाँले दिएको शिक्षाहरूले चाहिँ साँच्चै ती सबै कुराहरू चाहिँ एउटा गलत रहेछन्। यसको लागि चाहिँ हामीले सङ्गति गर्नुपर्ने रहेछ। एक दुसरासँग हामीले सङ्गति नगरिकन एकअर्कालाई भनेको आधारमा मात्रै हामीले उ गर्न सकिँदो रहेछ भन्ने कुराहरूले नै आज म एकदम आशिष भएको छु। अनि पास्टर बुवालाई म धेरै धेरै क्षमा पनि माग्दछु। पास्टर बुवाप्रति हाम्रो एउटा गलत धारणा पनि भयो, त्यसको निम्ति पास्टर बुवा हामीलाई क्षमा गरिदिनु। अलि छोटो। हस्, थ्याङ्क यू सो मच पास्टर ज्ञानु। अब हामी त्यसपछि अर्को एउटा प्रश्न लिएर अनि प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरिहालौँ होला, किनभनेदेखि हामीले 10:30 बजे प्रार्थना गर्ने गरेका छौँ। त्यसैले चाहिँ अब प्रार्थना गरेर छुट्ने मान्छे छुट्न सक्नुहुन्छ र अनि त्यसपछि हाम्रो छलफल जारी नै रहनेछ। प्रार्थनाको लागि हाम्रो पास्टर तिमोथी थापा अघि हाम्रो चाहिँ नेटवर्क नभएर उहाँ जानुभएको थियो, अहिले हुनुहुन्छ हाम्रो बिचमा। सायद उहाँलाई यो क्लोजिङ पिरियड गरिदिन अनुरोध गर्दछु। पास्टर तिमोथी थापा, इन्डिया। हुन्छ, सबै गुरुबाहरूलाई जय मसीह। जयमा सुन्ने मौका पायौँ। पास्टर गुरुबालाई पनि जय मसीह। अनुसार प्रार्थना गर्नेछु। महिमित हुमा हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। एकदमै गहन विषय
जसको बारेमा आज धेरैवटा मण्डलीहरूमा कतिवटा भुल धारणाहरू छन्, विचारहरू छन्। यो कुराबाट प्रष्ट हुनमा तपाईँले हामीलाई सहायता गर्नुभएको छ प्रभु। अनि आज हामीहरू विभिन्न देशका मानिसहरू एउटा यो इन्टरनेटको माध्यमद्वारा सेवामा जोडिएर एकदमै गहन विषयमा हामीले सिक्ने मौका पाएका छौँ। यी कुराहरूले हाम्रो मण्डलीमा एउटा एकरूपता, एक प्रकारको आत्मिक परिपक्वता ल्याउनेछ भन्ने कुरामा हामी पुरा विश्वास गर्दछौँ। हामीहरूमा भएका भ्रम हटेका छन् र मैमितमा तपाईँलाई धन्यवाद दिन्छु। आउँदा दिनहरूमा अझ प्रभु तपाईँका छोराहरूलाई, तपाईँका दासहरूलाई यस्ता गहन विषयहरूमा शिक्षा सहायता गर्नुहोस्। जुन कुरा हाम्रो नेपाली समाजमा, नेपाली मण्डलीमा नितान्त आवश्यक छ, यो प्रार्थना गर्दछौँ मैमितमा। आज सिकेका कुराहरू अनि हिजो अस्ति जुन पवित्र आत्माको बारेमा हामीले सिकेका दान वर्धनका कुराहरू, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बत्तिसमा, पवित्र आत्माको परिपूर्णताका कुराहरू, यी कुराहरू प्रभु हामीले हाम्रो जीवनमा, हाम्रो व्यवहारमा, हाम्रो सेवा काममा लागू गर्नमा हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद दिँदै सबैवटा बाँकी भागलाई तपाईँको हातमा राख्दछौँ। मैमितमा तपाईँ परमेश्वर, हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको अनुग्रह हामीहरू हरेकमाथि रहेको छ। बिन्ती प्रार्थना प्रभु येशू तपाईँको अति उच्च पवित्र नाममा, आमेन। धन्यवाद पास्टर तिमोथी थापाज्यूलाई हामीसँग जोडिनु भएको लागि र निरन्तर रूपमा आइदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। र यसपछि हाम्रो चाहिँ पास्टर डेभिड बगदास। बागदास भन्ने हो कि मैले लास्ट नेवाली प्रोनाउन्सिएसन गर्न रङ गरेँ, बुझिदिनु होला है। पास्टर डेभिड बागदास। हजुर, म जय मसी डेभिड बागदास, म सिक्किमबाट। जय मसी। जय मसी। खुसी लाग्यो तपाईँहरूसँग भेटेर यसरी देख्नु पाउनु। अनि भर्खर मात्र मलाई सिस्टर जेनेटले यो ट्रेनिङमा जोइन हुनुहोस् भन्नुभयो। अनि मेरोमा त जुम आइडी थिएन, त्यसले गर्दाखेरि भर्खर मात्रै मैले यसलाई क्रिएट गरेँ। जोडिनु पाएँ चाहिँ सबैभन्दा ठुलो कुरा। अनि विशेष गरी तपाईँहरूसँग देखिनु अनि एकदमै खुसी लाग्यो। अर्को कुरा चाहिँ डाक्टर मङ्गलमान महर्जन सर, जससँग हाम्रो विगत 2018मा हामी काठमाडौँमा भेटेका थियौँ, सायद 19मा होला। अन्त फेरि पनि हामीले यसरी भेट्न पाएँ, एकदमै खुसी लाग्यो। धन्यवाद। धन्यवाद पास्टर बगदासलाई। त्यसपछि हामी सिस्टर मरियम लामा हुनुहुन्छ, उहाँले समय लिनुहुन्छ। हजुरले आफूलाई अनम्युट गर्नुपर्छ होला, अनम्युट भएको छैन। हुन्छ, उहाँको चाहिँ अनम्युट हुँदै गर्दाखेरि हामी अर्को प्रश्न लिइहाल्छौँ। कृष्ण राई ल हुन्छ हुन्छ दिदी, ल तपाईसँग उपस्थित सम्पूर्णमा क्रिस्टियन अनुहारहरू चाहिँ मसी अनि अरूको लागि पनि धन्यवाद यो समय दिनुभएको लागि। अनि आज गुरुबालामा एकदमै धन्यवाद चढाउँछु है भन्दछु, किनकि उहाँले चाहिँ कसरी पवित्र आत्माको भरिपुरीको अभिषेक हामी गर्नुपर्छ भन्ने विषयमा। तर आज मेरो यो विषयमा नभइकन एउटा हामी बाहिर भएको मानिसहरूको सेवाकाई गर्नेहरूको चाहिँ एउटा टट्टारो विषय भएको कारणले चाहिँ यो प्रश्न यहाँलाई राख्न चाहन्छु। जुन अभिषेक एउटा अनलाइनबाट अभिषेक गरिन्छ सेवाकाईमा प्रभुभोज खुलाउन बत्तिसमा दिनलाई, त्यो चाहिँ कि एउटा सान्दर्भिक कुरा हो र त्यसले चाहिँ मान्यता दिन्छ भन्ने चाहिँ मेरो। यो धन्यवाद प्रश्नको लागि। यो विवादास्पद पनि होला। अब अनलाइनबाटै बत्तिसमा दिने होइन, प्रभुभोज चाहिँ गरिराखेको हामीले पनि गरिराखेको छौँ। प्रभुभोजको होइन गुरुबा, अनलाइनबाट प्रभुभोज र बत्तिसमा भनेको होइन, अनलाइनबाट चाहिँ अभिषेक गर्ने जुन एउटा अगुवा सेवाकाई गर्नेहरूको लागि चाहिँ अभिषेक गर्ने कुराहरू पनि। अब त्यो पनि उनीहरूको विश्वास र उनीहरूले कुन प्रकारले कसरी त्यो कन्सेप्टलाई लिएको छ। खासमा चाहिँ अब लकडाउनको कारणले हो भनेदेखि त त्यस्तै अप्ठ्यारो कुराहरू छ भनेदेखि त गर्न सक्ला कि होइन, नत्र भनेदेखि चाहिँ अभिषेक कार्यक्रम त अब हामीले पढे बुझे अनुसार चाहिँ होइन तेल राखेर साँच्चै नै हात राखेर अभिषेक गरिदिनु पर्ने हो। अब लकडाउन छ, कहिले पनि अब भेट्नै नसक्ने अवस्था छ भनेदेखि चाहिँ उनीहरूको अब विश्वासको आधारमा त्यो उनीहरूको आफ्नै मण्डलीको एउटा शिक्षा सिद्धान्तमा पनि भर पर्ला। नत्र गुरुबा पहिला यसरी नै गरिन्छ भन्ने विषयमा चाहिँ अनि यो चाहिँ सान्दर्भिक छ भन्ने हो। नत्र भनेदेखि चाहिँ भेटेरै होइन तेल राखेरै साँच्चै नै त्यो अभिषेक गरेको राम्रो हुन्छ। धन्यवाद।
यसपछि हामी अर्को प्रश्न लिनेछौँ। ब्रदर एल्डर कृष्ण राई दिल्लीबाट हुनुहुन्छ। हुन्छ, सबै गुरुबाहरूलाई जय मसी। जय मसी। विशेष गरी हामीलाई त यो के अरे गार्डन पाएको जस्तो भइरहेको छ। यहाँहरूले यसरी प्लेटफर्म बनाएर जुन प्रकारले शिक्षा दिनु हुँदैछ हामी जस्तोलाई एकदमै हेल्पफुल भइरहेको छ। प्रभुलाई धेरै धेरै महिमा होस्। मेरो दुईवटा प्रश्नहरू छ। एउटा चाहिँ ब्याकस्लाइडको बारेमा है। पवित्र आत्मा जब हामीमा आउँछ त उहाँले आई विल नेभर लिभ यु एन्ड नेभर फर्सेक यु भनेर भन्छ। अनि हामीले यो पनि बुझेको छौँ जब हामी गलत कामहरू गर्छौँ, उहाँको आज्ञाकारिताको जीवन जिउँदैनौँ त हामी उहाँलाई ग्रिभ गर्छौँ अरे, तर उहाँले हामीलाई छोडेर जानुहुन्न। तर यस्तो कुन चाहिँ डिग्रीमा पुग्दाखेरि चाहिँ पवित्र आत्मालाई बाध्यता हुन्छ कि उहाँले हामीलाई छोडेर जानुहुन्छ, हामी नरकको भागीदार बन्छौँ? एउटा प्रश्न मेरो यो हो। अर्को पनि नोट गरिदिनु होला। अनि अघि अलिकति बातचित चल्दै थियो कि दुबारा उयो गर्नु पाउँदैन, मिल्दैन, दुबारा फेरि ग्रहण गराउनु मिल्दैन भन्दाखेरि धेरैवटा चर्चेसहरूमा, हाम्रोमा होइन तर मैले देखेको छु धेरैवटा चर्चेसहरूमा नानीहरू अवस्थामै, बाल्य अवस्थामै मानिसहरूलाई के गर्छ भनेदेखि उनीहरूलाई ग्रहण गराउँछ, उनीहरूलाई थाहा पनि छैन ग्रहण गर्नु भनेको के हो। अनि उनीहरूले ब्याप्टिजम पनि लिन्छ। ब्याप्टिजम भनेको के हो त्यो पनि ब्याप्टिजमको बारेमा उनीहरूलाई थाहा छैन। त्यसले गर्दाखेरि हुनसक्छ सायद, आइएम नट स्योर, उनीहरूको जीवनमा त्यति परिवर्तनै आउँदैन। र एउटा त हामीलाई थाहा हुँदैन कि साँच्चै नै उसले ग्रहण गरेको रियल हो कि होइन है, पवित्र आत्मा उहाँमा आए कि आएन, यो कसरी जान्नुपर्ने हो। अनि होइन भनेर जान्यो भनेदेखि त्यो कन्डिसनमा दुबारा फेरि उहाँलाई ग्रहण गराउनु, ब्याप्टिजम दिनु मिल्छ त? यो दुईटा मेरो प्रश्नहरू। धन्यवाद बुवा। धन्यवाद। अब गाडी छ प्रश्न त यो, ब्याकस्लाइड उनीहरू कहिले, कुन समयमा चाहिँ पवित्र आत्माले पुरै त्यागेर जान्छ अथवा छोड्छ? अब ब्याकस्लाइडको कुरा अस्ति पनि डाक्टर मनोजले पनि यो कुरा अलिकति भनेको मैले पनि सुनिरहेको थिएँ। अनि त्यो के हो त भन्दाखेरि अब उसले प्रभुलाई साँच्चै विश्वास गरेको, जानेको अनि उसलाई मुक्ति दिने, स्वर्ग लाने व्यक्ति नै त्यसैलाई त्यागेर म त नरकै जान्छु भनेर भन्छ भने उसले चाहिँ महत्त्व नबुझेको या प्रभुलाई नचिनेको, मुक्ति जस्तो कुरा, प्रभु जस्तोलाई त्यागेर नरकै जान्छु भन्नु चाहिँ कतिको अब होइन, तेल के भने अब त्यसले कतिको बुझेको छ भने साँच्चै ग्रहण गरेको हो कि होइन भन्ने चाहिँ यहाँ एउटा प्रश्न हुन्छ। अब हामीले न्यायको कुराहरू त्यो मान्छे कसरी विश्वास गर्यो भने हामी न्याय त गर्न सक्दैनौँ, प्रभुले नै न्याय त गर्नुहुन्छ नै। तर हिब्रूको पुस्तकमा भने जस्तै त्यस्तो प्रभुलाई नै त्याग्छ, इन्कार गर्छ भनेदेखि अब मुक्ति नै इन्कार गर्छ भने त्यो मान्छे चाहिँ अब हामीले हेर्दा विश्वासी हो तर नरक जान्छ, लाई नै इन्कार गर्छ भने चाहिँ नरक जान सक्छ। अब त्यतिसम्मको उसमा उसले ब्याकस्लाइड भएर प्रभुलाई पुरै छोडेर जान सक्छ, विरोधी गर्छ भनेदेखि चाहिँ नरक जान पनि सक्छ होला होइन। किनभने उसले प्रभुलाई चिनेको ठिक होइन कि उसले साँच्चै नै प्रभुको महत्त्व र मुक्तिको महत्त्व, स्वर्गको महत्त्व नबुझेको हो कि उसले जेनरली त्यत्तिकै होइन प्रभुलाई पाएको भनेर उसले खास विश्वास गरेको भनेर आइराखेको हुनसक्छ। अब भित्री कुरा हामीलाई थाहा त छैन। अब अर्को कुरा प्रश्नमा चाहिँ यो सानोमै विश्वास गराउने, सानोमै बप्तिस्मा दिने, अब त्यसको कतिको साँच्चै नै नलेजेबल छ, उसले बुझेको छ, त्यसमा भर पर्छ। प्रेस्बिटेरियन दाजुभाइ दिदीबहिनीहरूको, मेथोडिस्टहरूको होइन अरूहरूको पनि, एङ्ग्लिकनहरू पनि होला, मैले सुनिराखेको चाहिँ उनीहरूको सानोमै अब हामी अर्पण गर्छौँ भने उनीहरू चाहिँ बप्तिस्मा दिने जस्तो कुराहरू छ। अनि कतिले साक्षी गवाई दिएको पनि सुन्छु मैले 8 वर्षमा नै प्रभु येशूलाई विश्वास गरेको भनेर मिसनरी दाजुभाइ दिदीबहिनीले त्यो साक्षीहरू दिएको पनि मैले सुनेको छु। अनि अब उनीहरूको त्यो सानोमै विश्वास गराएको भनौँ अथवा जुन बप्तिस्मा दिएको कुराहरू चाहिँ पछिबाट उनीहरूको आफ्नो समझले बुझेको भ्याएको समय आएपछि चाहिँ प्रेस्बिटेरियनहरूको अरूहरूको चाहिँ कन्फर्मेसन गर्ने भन्ने एउटा चलन पनि छ। त्यसलाई मैले नजानिकनै गरेको जुन बप्तिस्मा लिएको बप्तिस्मा छ त्यसलाई म आज स्वीकार गर्छु
आज मैले बुझेँ, प्रभु येशू ख्रीष्टलाई मैले आज चाहिँ साँच्चै चिने, विश्वास गरेँ भनेर त्यसलाई कन्फर्म गर्ने कुरा चलन पनि छ। अब त्यो हिसाबमा हेर्दाखेरि अब बाइबलको कुरा अनुसार चाहिँ हामी चाहिँ बेलिभर्स ब्याप्टिजम भन्छौँ हैन। मलाई लाग्यो चाहिँ बेलिभर्स ब्याप्टिजम चाहिँ ठिक हो। उसले जानेर बुझेर गरेको विश्वास अनि बप्तिस्मा लिएको चाहिँ एकदमै ठिक हो, राम्रो हो। अब उसले 8-9 वर्षमा साँच्चै बुझेकै हो भनेदेखि त प्रभुले त्यो कन्सिडर गर्नुहुन्छ नै हैन, आत्मा पनि उहाँले दिनुहुन्छ नै। बप्तिस्माको कुरा मैले बुझेन, येशू ख्रीष्टलाई विश्वास गरेको पनि मलाई थाहै भएन, आमा बुवाले त्यस्तो गराएको थियो भन्ने छ भने चाहिँ उसले दोहोऱ्याएर लिएको राम्रो हुन्छ। तर अब बप्तिस्मा भन्ने कुरा दोहोऱ्याएर फेरि ग्रहण गराउनु दोहोऱ्याएर हुँदैन भन्ने कुरा त छ। तर उसले बुझेकै थिएन भने चाहिँ उसले बुझेर गरेको हैन, बुझेर लिएको राम्रो हुन्छ। अनि कति उदाहरणहरू अब त्यो मिल्छ मिल्दैन थाहा छैन मलाई। उता कालिम्पोङ दार्जिलिङबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू प्रेस्बिटेरियन ग्रुपबाट हैन त्यहाँबाट आएको अनि पछि चाहिँ यहाँ आएर बप्तिस्मा लिएको कुरा विश्वास चाहिँ मैले गरेको, तर मलाई बप्तिस्मा चित्त बुझेन भनेर बप्तिस्मा लिएकोहरू पनि हामी पाउँछौँ। खासमा अब बप्तिस्मा नै ठुलो इस्यु त हामीले बनाउनु हुँदैन। हामीले चाहिँ हाम्रो चर्चको विधानमा के राखेका छौँ भने प्रेस्बिटेरियन होस् या मेथोडिस्ट होस्, जुनसुकै तरिकाले बप्तिस्मा लिएर आएको भए तापनि यदि प्रभु येशू ख्रीष्टलाई साँच्चै विश्वास गरेर ग्रहण गरेको हो भने, क्रिस्चियन हो भने हामी त्यो व्यक्तिलाई स्वीकार गर्छौँ, त्यो बप्तिस्मालाई नै स्वीकार गर्छौँ सानोमै लिएको भए पनि। तर उसको छोराछोरीहरू जो हाम्रो चर्चमा आउँछ भने चाहिँ अब चाहिँ बेलिभर्स ब्याप्टिजम चाहिँ हुनुपर्छ है। उसले बुझेर जानेर ग्रहण गरेपछि हामी विश्वास गरेपछि मात्रै बप्तिस्मा दिन्छौँ, सानोमा बप्तिस्मा दिँदैनौँ भनेर हामीले बुझाएका छौँ र त्यही विधान पनि हामीले बनाएका छौँ, लेखेका छौँ। त्यही नै हामी बुझाउँछौँ अरूहरूलाई पनि। त्यसकारण गर्दाखेरि अब बुझेर एकदमै जानेरै विश्वास गरेको ग्रहण गरेको चाहिँ ठिक हो, राम्रो हो। अनि बप्तिस्मा पनि बुझेरै लिएको राम्रो हो। नत्र अब नबुझिकन आमाबाले के गर्यो उसको निम्ति अर्थ चाहिँ हुँदैन। तर पनि कतिले चाहिँ अब तिम्रो बप्तिस्मा भइसक्यो है, हामीले त तिमीलाई प्रभुमा सुम्पिसकेका छौँ भन्यो भने चाहिँ उनीहरू प्रभुमा बसिरहन्छ कि भन्ने यो एउटा कुराले पनि हामी छाप लगाइसकेका छौँ भने जस्तो। अनि त्यो व्यक्तिलाई पनि भनिरहँदाखेरि मलाई प्रभुमा सुम्पिसकेका रहेछ भनेर अनि प्रभुमा विश्वास गरेरै स्थिर भएर अघि गएको प्रभुलाई पछ्याएको चाहिँ छ है भन्ने कुरा चाहिँ मैले सुनेको छु। हस्, थ्याङ्क यू पास्टरबा। यसपछि हामी जित रम्टेल दाजुलाई दिन्छौँ समय। हुनुहुन्छ कि हात खडा गर्दा थाक्नुभयो कि दाजु? कता हुनुहुन्छ? आउनुहोस्। हजुर अनम्युट भएको छैन दाजु। भयो हजुर? भयो ल हजुरहरू सबैलाई जय मसीह। हाम्रो आदरणीय बुवालाई पनि एकदमै धेरै धन्यवाद, किनकि एकदमै व्यावहारिक जीवनमा पवित्र आत्मा को विषयमा चाहिँ नि सिक्न पाउनु एकदमै आशिषको कुरा हो र यो महत्त्वपूर्ण पनि छ है। अनि मैले मेरो चाहिँ नि आज एउटा सानो जिज्ञासा राख्न खोजेको के हो भने त्रिएक परमेश्वर मध्ये पवित्र आत्मा पनि एक हुनुहुन्छ त हामी सबैलाई थाहा छ र हामीले सुन्ने गरेका छौँ कि सबै पापको क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्ध गरिएको पापको चाहिँ क्षमा हुँदैन भन्ने पनि सुन्छौँ के। त्यसकारण चाहिँ नि कस्तो खालको त्यो पाप हो, एउटा मेरो सानो जिज्ञासा मात्रै हामी सबैको लागि आशिष होस् भनेर। हुन्छ पास्टर भाइ। अघि थिएन कि एकजना भाइले यही नै प्रश्न सोधेको थियो अनि मैले भनेको थिएँ छोटकर मैले भन्नु पर्दा चाहिँ ख्रीष्ट येशू मानव रूपमा हुनुहुन्थ्यो, मान्छेले मान्छे सम्झिराखेको थियो, तर उहाँले गर्नुभएको जुन पवित्र आत्माको शक्तिमा गर्नुभएको आश्चर्य कामको मान्छेलाई मरेको मान्छेलाई समेत पनि जीवित पार्नुभएको, भूत आत्माहरू निकालेको यो पवित्र आत्माको काम हो, पवित्र आत्माको शक्तिको काम हो। त्यसकारण मलाई विरोध गर्यो ठिकै छ, किनभने म मानिसको रूपमा तिमीले देखिरहेको, तर जुन शक्तिको काम चाहिँ यो मेरो होइन,
हैन, मैले गर्न सक्ने कुरा हैन, तर पवित्र आत्माले गर्नुभएको। त्यसकारण त्यो कुरा विरोध गर्छौ भनेदेखि चाहिँ तिमीहरूलाई चाहिँ माफ हुने छैन, क्षमा हुने छैन। त्यसकारण त्यो सन्दर्भमा प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। धन्यवाद पास्टर बालाई। यसपछि पास्टर मिलन परियार। हुन्छ, यो समय दिनुभएको लागि यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन, जय मसीह। र विशेष गरी आदरणीय गुरुबालाई धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण विषयमा हामीले सिक्न पाइयो। र मेरो चाहिँ एउटा प्रश्न, विशेष गरी पवित्र आत्मा आएपछि आत्मामा बलियो भएर खडा हुनुपर्ने हो, तर पनि आज भोलि चाहिँ मण्डलीमा पवित्र आत्मा आएपछि विश्वासीहरू लड्छन्। अनि त्यसमा चाहिँ साँच्चै नै पवित्र आत्मा आएर लडेको हो कि अथवा साथी लडेको कारणले म पनि लड्छु भनेर लडेको, त्यसलाई कसरी हामीले छुट्याउने, एउटा प्रश्न त्यो छ। र अर्को चाहिँ यो लड्ने विषयमा चाहिँ बाइबलमा कुनै त्यस्तो पद छ भने पाउन पाएदेखि एकदमै मद्दत पुग्थ्यो भन्ने चाहिँ अर्को पनि एउटा प्रश्न छ। हस्, धन्यवाद। धन्यवाद प्रश्नको लागि। त्यो भित्री गहिराई कुरा मलाई पनि थाहा छैन हैन, कुन प्रकारले कसले लड्छ भन्ने कुरा चाहिँ त्यसलाई पवित्र आत्माले नि साँच्चै छोएको र अनुभव गरेको पनि होला। तर बाइबलमा चाहिँ पवित्र आत्मा आउँदा लड्ने कुरा चाहिँ कहीँ पनि लेखिएको छैन। त्यो एउटा चाहिँ सफासँग हामीले बुझ्नुपर्छ। अब उनीहरूको पद दिएको अनुसार, मैले पढे अनुसार, बुझे अनुसार चाहिँ साउल दमस्कसको बाटोमा हैन जब आँखा बन्द भयो लड्यो भन्ने कुरालाई लिएर गर्छ। अर्को चाहिँ यूहन्ना पत्मस टापुमा बेहोस भएर लड्यो भन्ने कुरा चाहिँ कोट गरेर यसलाई लडेको कुराहरू गरेको छ। अनि त्यसैलाई उनीहरूले स्लेन इन स्पिरिट भनेर आत्मामा मारिएको कुराहरूलाई लिएर गरेको हामी पाउँछौँ। उनीहरूको आफ्नो आफ्नो विश्वासधारा, डिनोमिनेसनको लाइन पनि होला र हामीले बाइबलमा पनि जाँच चाहिँ गर्नुपर्छ। अनि यो पवित्र आत्मा आउँदाखेरि लड्ने, लडाउने हैन, यस्तो कुराहरू चाहिँ हामी बाइबलमा चाहिँ पदहरू पाउँदैनौँ। त्यस कारणले गर्दा त्यो मान्छे कसरी लड्यो, एउटा चाहिँ मलाई ढाल्छ भनेर पनि लडेकोहरू पनि मैले सुनेको छु हैन। मैले त्यो व्यक्तिहरूसँगै कुरा गर्दा सुनेको चाहिँ अब धकेली गऱ्यो, त्यस कारण उसलाई नै लाज हुन्छ होला, पास्टरलाई अप्ठ्यारो हुन्छ, म त लड्दिएँ, अब कतिसम्म बसिराख्ने रेसिस गरेर भनेर लडेको छु भन्छ। कोही चाहिँ साँच्चै नै लडेकाहरू पनि छन्। अनि त्यस कारणले लडेर के भयो त भन्दा खोइ केही थाहै भएन, बेहोस भए जस्तै यस्तो भयो उस्तो भयो। अब मेरो आफ्नो अनुभव छैन यसमा। त्यस कारणले गर्दा त्यो व्यक्तिको आफ्नो आफ्नो अनुभवहरू होला। पवित्र आत्माले साँच्चै नै सुन्नु भएको हो भने हो परिवर्तित हैन, जीवन परिवर्तन हुनु पर्यो, आत्माको भरपुरमा हिँड्नु पर्यो, प्रभुको महिमा गर्ने जीवन जिउनु पर्यो, परिपक्वतामा हो। यदि प्रभुको आत्माले उसलाई छोएको हो हैन, त्यस्तै प्रकार नयाँ परिवर्तन ल्याएको हो भने चाहिँ त्यस्तै जीवन असल राम्रो जीवन जिउनु पर्छ। सधैँ ढल्ने के हो यो भन्ने पनि धेरैको प्रश्नहरू पनि छन्। हरेक कार्यक्रममा ढल्छ। अनि यो चाहिँ अब पवित्र आत्माले छोएको हो या अरू केही उसको रोग छ कि त्यो थाहा छैन। त्यस कारण हामी भन्न सक्दैनौँ पवित्र आत्माको काम के हो, कसो हो, कुन प्रकारले मान्छेको जीवनमा काम गर्छ भन्ने कुरा। साँच्चै उसलाई छोएको हो हैन, पवित्र आत्माले त्यो काम गर्नुभएको हो भने उसको जीवन परिवर्तन हुनुपर्छ, परिपक्वतामा बढ्दै जानुपर्छ। खराब नराम्रा काम कुराहरू, अनैतिक कुराहरू उसले त्यागेर असल काम कुराहरू चाहिँ उसले गर्दै गएको देखिनुपर्छ। हस्, धन्यवाद। यो एउटा पदको बारेमा भन्न मन लाग्यो मलाई। मलाई पनि एकदमै मैले पनि धेरै खोजेको थिएँ कि बाइबलमा यो ढलेको कुरा चाहिँ अब पास्टर बुवाले भन्नुभएको जस्तै त्यो पावलको कुरा छ, तर हामी जुन किसिमले ढलेको देख्छौँ त्यसरी ढलेको चाहिँ बाइबलमा छैन। विशेष गरेर पछाडि ढल्छ नि। अनि त्यो एक ठाउँमा चाहिँ रहेछ, त्यो चाहिँ यूहन्ना 18 अध्यायको 6 पदमा चाहिँ रहेछ। त्यहाँ चाहिँ यहुदा इस्करियोत र
अरू कतिजना मान्छेहरू प्रभु येशू ख्रीष्टलाई समात्न भनेर आउँदाखेरि म हुँ भनेर जब प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ भने त्यतिखेर चाहिँ यहुदा इस्करियोत र सबैहरू पछाडि ढलेको छ। बाइबलमा यो एउटा बाहेक पछाडि ढलेको चाहिँ छैन। अनि मलाई लागेको चाहिँ अब म गलत हुन सक्छु होइन, परमेश्वरमा यदि हामी भक्तिसँग ढल्छौँ भने हामी अगाडि ढल्नुपर्छ। पछाडिबाट ढल्नु भनेको चाहिँ के छ भनेदेखि त्यो चाहिँ एउटा अलिकति परमेश्वरले हामीलाई पछाडिबाट ढकेल्नुहुन्छ जस्तो मलाई लाग्दैन, त्यसरी लडाउनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। अब म गलत हुन सक्छु, तर यहुदा इस्करियोत र सबै मान्छेहरू चाहिँ प्रभुले जब म हुँ भनेर भन्यो त्यतिखेर उनीहरू चाहिँ सबै पछाडि ढलेको भन्ने कुरा चाहिँ त्यतिखेर के छ, यो यूहन्ना 18 अध्यायको 6 पदमा छ। अनि त्यो एउटा चाहिँ के हो, ढलेको जसरी अहिले प्र्याक्टिस भइरहेछ त्यो छ। अनि अर्को कुरा चाहिँ खालि क्रिस्चियनहरूले मात्र गर्ने होइन रहेछ, अरूहरूले पनि गर्ने रहेछ। कतिवटा हिन्दूहरूले पनि पछाडि ढाल्न सक्ने रहेछ होइन, अरू विभिन्न त्यो प्र्याक्टिसहरू छ। यो चाहिँ क्रिस्चियनहरूको मात्रै होइन, एउटा विभिन्न अरू किसिमले पनि गर्न सक्ने रहेछ। त्यस कारणले गर्दा यसमा के भनेदेखि हामीले के भयो भन्दा पनि किन भयो भन्ने कुरामा याद गर्नु पर्यो। र हरेक कुरा बाइबलमा एउटा कुरा एकदमै परमेश्वरले विरोध गर्नुहुने चाहिँ तन्त्र मन्त्र हो। तिमीहरूले तन्त्र मन्त्र नगर, यो चाहिँ के हो, मूर्ति पूजा जस्तै पाप हो भनेर भनेको छ। कतिपटक हामीले चर्चको प्र्याक्टिस पनि तन्त्र मन्त्र जस्तै गरिराखेको मैले देख्छु। अनि यदि हामी तन्त्र मन्त्र स्टाइलको सेवा गरिरहेछौँ भनेदेखि त्यो चाहिँ के हो, एकदम परमेश्वरको सामुन्ने घृणित हो। हामी एउटा भन्यो त्यो भन्दाखेरि जादु भएको जस्तो गरेर केही हुने भने त्यो तन्त्र मन्त्र हो। त्यसकारण तन्त्र मन्त्रबाट बाहिर निस्किएर आउनुपर्छ। यो अब ढल्ने कुरामा कतिजना एकदमै परमेश्वरको पवित्र आत्माले गरेको पनि होला, तर बाइबलमा चाहिँ ढलेको पछाडि जसरी ढल्छ मान्छेहरू त्यो ढलेको चाहिँ मैले पाएको चाहिँ त्यो छ। तपाईँहरूले अन्त पाउनुभयो भने चाहिँ थाहा छैन, त्यही मात्र भनौँ भनेर हो। हस्, धन्यवाद। त्यसपछि ब्रदर कृष्ण शर्मा बुटोल। हुन्छ, यहाँ सबैजनालाई जय मसीह। पास्टरलाई धेरै धेरै धन्यवाद छ आजको शिक्षाको निम्ति। विशेष गरेर यो अन्य भाषा बोल्नुलाई चाहिँ यो पवित्र आत्माको भरपुरीसँग जोडेर धेरै जसो मैले जति पनि धेरै जसो पहिला शिक्षाहरू भनौँ न चर्चमा वचनहरू सुन्दाखेरि विभिन्न ठाउँमा यो अन्य भाषा बोल्ने कुरालाई पवित्र आत्माको भरपुरीसँग जोडेर सिकाउँदाखेरि एकदमै त्यो कन्फ्युजन अहिले सुन्दाखेरि एकदमै त्यतिखेरको त्यो सिकाइले चाहिँ गोलमाल बनायो मलाई वास्तवमा। तर यति सजिलो तरिकाले सिकाउनु भयो, एकदमै धन्यवाद छ। वास्तवमा धेरै निराशाहरू थिए त्यो कुराहरू अन्य भाषासँग जोड्दाखेरि, तर अहिले चाहिँ धेरै क्लियर भएको छ, उत्साह पनि जागेको छ। त्यसको निम्ति धेरै धेरै धन्यवाद छ। अर्को पास्टर बुवाले भन्नुभएको दोस्रो कुरा चाहिँ यो किन भरपुरी चाहिन्छ भन्ने कुरामा यो पवित्र जीवन जिउने कुरा, पारदर्शी जीवन जिउने कुरा, यो चाहिँ धेरै महत्त्वपूर्ण छ। विशेष गरेर हामी अगुवाहरूको निम्ति एउटा टेम्पटेसनको कुरा, परीक्षामा ल्याउने कुरा, यो दुईटा कुराहरू हो। त्यसले गर्दाखेरि धेरै अगुवाको जीवन ढलेको देख्छौँ हामी। त्यो चाहिँ भरपुरी नभएको कारणले रहेछ भन्ने कुरा मैले बुझ्न पाएँ। र मेरो एउटा सानो जिज्ञासा के राख्न चाहन्छु भन्दा पास्टरलाई यो पवित्र आत्माको बप्तिस्माको विषयमा कतिजनाले चाहिँ जस्तै पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो चेलाहरूमाथि, अन्य भाषाहरू बोल्नुभयो, त्यहाँ आगोको लप्काहरू पनि आयो, घरहरू त्यो हुरी आयो जस्तो गरेर आवाज सहित आयो, अनि त्यसपछि त्यो भरियो भनेको छ। त्यो एउटा अलिकति मान्छेले देख्ने सुन्ने कानले पनि सुन्ने गरेर एउटा फिजिकल चेन्ज जस्तो त्यहाँ देखियो। त्यो हुनुपर्छ, त्यस्तो खालको हुनुपर्छ, अन्य भाषा बोलिनुपर्छ, पवित्र आत्माको बप्तिस्मा हुँदाखेरि भनेर सिकाउने पनि छन् भने अर्को शिक्षा पनि सुनेको छु मैले। हामीले बप्तिस्मा लिँदा नै पानीको बप्तिस्मा लिँदाखेरि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएको कारणले त्यतिखेर नै पवित्र आत्माको बप्तिस्मा भयो भनेर पनि सिकाइन्छ। त्यसले गर्दा पनि अलिकति कन्फ्युजन भयो कि यो विषयमा पास्टरले अलिकति अगाडि त कुरा आएको छ, यो विषयमा पनि प्रश्नहरू आएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति स्पष्ट पारिदिनुहुन्छ कि भनेर। पास्टरले सुन्नु भएको छ?
हेलो पासुबाको चाहिँ के नेटवर्क गएको छ के भयो? होइन, तपाईँले म्युट गरिदिनु भयो नि त अघि, त्यही भएर। ए हो र, मैले गरेँ हैन कता। सरी, कताबाट भयो? म खोल्न खोज्छु, हुँदैन। यो बाहिरको साउन्ड कन्ट्रोल गर्दाखेरि पासुबालाई नि म्युट भयो रहेछ। ठिकै छ। अब यो एक किसिमको यो पवित्र आत्माको बप्तिस्मक विषयमा मैले नछोएको कारण चाहिँ यही हो। यो विभिन्न लाइनको विभिन्न कुराहरू छ हैन, आफ्नो आफ्नो इन्ट्रेस्टको र डक्ट्रिनको कुराहरू भएको कारणले गर्दाखेरि हामी चाहिँ पवित्र आत्माको भरपुरीमा हिँड्ने भनेको खासमा उहाँको नियन्त्रणमा आफूलाई राख्ने हो। यो एउटा भाग आउने, हात मात्रै पस्ने, खुट्टा मात्रै पस्ने हैन, आँखा मात्रै पस्ने होइन, व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। जब हामी उहाँलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ भने पवित्र आत्मा अहिले उहाँले दिइसक्नु भएको छ है। पवित्र आत्मा आइसक्नु भएको छ। पेन्टिकोस्टको दिनबाट चाहिँ उहाँ पूर्ण रूपमा नै आउनु भएको छ। अब हामीले आफैलाई कन्ट्रोल गर्न दिने कि नदिने, हामी आफै उहाँको अधीनमा बस्ने कि नबस्ने, त्यति मात्रै फरक हो। अब कतिको अब भरपुरी भनेपछि मान्छेले चाहिँ उदाहरण ग्लासको दिएर पानी 1/4 भरेको, आधी भरेको गरेर देखाएर त्यस्तो खालको, त्यो के साँच्चै नै पानी परेको जस्तो, एउटा झोल निस्केको जस्तो गरेर मान्छेले सोध्छन्। तर त्यस्तो नभएर पवित्र आत्माको भरपुरी भनेको चाहिँ उहाँको नियन्त्रणमा हामी आफैलाई राख्ने हो सम्पूर्ण रूपमा। त्यो चाहिँ भरपुरी हुन्छ। पवित्र आत्मालाई निमन्त्रण गरेको हुन्छ, दिएको हुन्छ, नयाँ जन्म पाएको हुन्छ र सबै कुरा आफैले नै कन्ट्रोल गरेर चलाइराखेको हुन्छ भने हैन, त्यो व्यक्ति पवित्र आत्माको भरपुरमा छैन। अब हामीले सिकेको बुझेको अनुसार चाहिँ पेन्टिकोस्टको दिनबाट अहिले अब भविष्यसम्म पनि उहाँ नआउन्जेलसम्मको लागि पवित्र आत्मा दिइसक्नु भएको छ है। त्यो बप्तिस्मा त्यति बेलादेखि दिइसक्नु भएको छ। त्यति बेला चाहिँ दुवै कुरा एकैचोटि भयो। पवित्र आत्माको बप्तिस्मा त्यो चाहिँ प्रतिज्ञाको रूपमा थियो, पवित्र आत्माको भरपुरी चाहिँ त्यति बेलादेखि भयो। तपाईँले प्रेरित 1 अध्यायको 4 पद बाहेक र पहिला उहाँले भन्नुभएको बाहेक पेन्टिकोस्टको दिनबाट नै, पवित्र आत्मा आउनु भएकै दिनबाट नै त्यहाँ भरिनु बाहेक, पवित्र आत्माले भरिनु बाहेक त्यहाँ बप्तिस्मा भयो भनेर कहीँ पनि हामी पाउँदैनौँ है। सबैजना पवित्र आत्माले भरिए। पेन्टिकोस्टको दिनमै पनि पवित्र आत्माले भरिए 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 भनेर नै पवित्र आत्माको भरपुरीकै मात्रै कुराहरू गरेको छ। कहीँ पनि तिमीले पवित्र आत्माको बप्तिस्मा हुनुपर्छ, तिमीले पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ भनेर कहीँ पनि तपाईँले न्यू टेस्टामेन्ट भरिमा पाउनुहुन्न है। पवित्र आत्मा आउनु भएकैलाई नै अहिले शिक्षा कसरी दिएको छ त भन्दा हो, यही हो पवित्र आत्माको बप्तिस्मा भनेर चाहिँ शिक्षा दिएको छ हैन। अब प्रेरित 8 अध्यायको कुरा, प्रेरित 19 अध्यायको कुरा अलिकति त्यहाँ बुझ्न र बुझाउन पनि गाह्रो खण्डहरू त छ। तर जहाँ कुराहरू गरे अनुसार चाहिँ यहाँ कस्तो छ त, प्रेरित 8 अध्यायमा यस्तो भनेको छ, विश्वास गरे पनि पवित्र आत्मा त दिएकै रहेनछ त। जब पत्रुस गएर त्यहाँ प्रार्थना, हात राखेर प्रार्थना गरेर अनि मात्रै पवित्र आत्मा आयो त भन्ने हैन। त्यो एउटै मात्रै त्यो इन्सिडेन्ट भन्नु या त्यो भाग खण्ड चाहिँ त्यो मात्रै छ। तर मैले बुझाइराखेको चाहिँ के हो त भन्दा पत्रुसलाई चाहिँ अन्य जातिहरू प्रभुमा आउँछन् भन्ने विश्वासै थिएन। उसले सोचेकै थिएन। जब फिलिप गएर त्यहाँ प्रचारका कामहरू सबै गरे, सबै अन्य जातिहरू पनि प्रभुमा, सामरीहरू पनि प्रभुमा आए, विश्वास गरे भन्ने कुरा भएपछि चाहिँ अब यो व्यक्तिहरूले पनि पवित्र आत्मा पाउनुपर्छ, पाएको हुनुपर्छ। ल आउनुहोस्, हेर्नुहोस् भन्दाखेरि जब त्यहाँ पत्रुस गए अनि त्यहाँ साँच्चै अन्य जातिहरू पनि प्रभुमा आएका रहेछन्। अनि जब पत्रुसले प्रार्थना गरे अनि उनीहरूले चाहिँ त्यहाँ पवित्र आत्माको बप्तिस्मा भनेको त छैन, तर पवित्र आत्मा पाए अनि उनीहरूले पनि विभिन्न भाषाहरूमा बोल्न लागे भनेपछि चाहिँ पत्रुसलाई एउटा चाहिँ त्यहाँ कन्फर्म भयो। अब प्रभुलाई विश्वास नगर्ने के अरे अयहुदीहरू पनि, अन्य जातिहरू पनि
प्रभुमा आउन सक्ने रहेछ, यो रहस्य त यो पो रहेछ भनेर त्यति बेला चाहिँ पत्रुसलाई पनि बुझाउनको लागि, यो कन्फर्म गर्नको निम्ति चाहिँ देखाउनकै लागि नै हामी फोन आउँदाखेरि, मैले भन्ने गरी फोन आउँदाखेरि एकछिन होलमा राख्नुहोस्, तपाईँ होलनमा बस्नुहोस्, तपाईँ खोजेको मान्छे त्यहाँ आउँदैछ, तपाईँले नै कुरा गर्नुहोस् भने जस्तै नै त्यो पत्रुसलाई नै देखाउनको निम्ति परमेश्वरले त्यो एउटा घटनामा त इन्सिडेन्ट चाहिँ त्यस्तो बनाएको छ। त्यो अन्त कहीँ पनि नभएको, तर पनि त्यहाँ चाहिँ विश्वास गर्यो हैन, विश्वास गर्यो भनेछ फिलिपको वचनहरूमा, तर पवित्र आत्मा चाहिँ दिएको थिएन, खनिएको थिएन भनेर चाहिँ त्यो खण्डमा चाहिँ बताएको छ। त्यसकारणले गर्दा पवित्र आत्मा आउनुलाई नै अहिले पवित्र आत्माको बप्तिस्मा भनेर पनि सिकाउँदै आइराखेको छ, जुन चाहिँ हामी अहिले पवित्र आत्माको भरपुरी पनि भन्छौँ। अनि पवित्र आत्माको भरपुरी, पवित्र आत्मा आउनु, पवित्र आत्माको बप्तिस्मा एउटै हो भनेर सिकाउने मानिसहरू पनि छन्। तर हामीले चाहिँ अलिकति छुट्याएर भन्ने खोजेको चाहिँ पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको दिनबाट नै हो ख्रीष्ट येशूको मण्डलीमा देहमा गाभिसकेको हुन्छ, पवित्र आत्मा छाप लगाइसकेको हुन्छ हैन। अब मेरो भयो है भनेर चाहिँ त्यो लिनुलाई चाहिँ हामीले भनिराखेको छौँ, पवित्र आत्मा आइसक्नु भयो, हामी परमेश्वरको सन्तान भयौँ। त्यो दिनबाट नै बप्तिस्माको रूपमा चाहिँ पवित्र आत्मा आउनु हो, भाग आउने चाहिँ होइन भन्ने कुरा हो। अब भरपुर चाहिँ हैन आफूलाई प्रभुमा दिने नदिने, लगातार रूपमा नियन्त्रणमा आफूलाई सबमिसिभ रूपमा दिने कि नदिने, त्यो चाहिँ हामीहरूको कुरामा भर पर्छ। उहाँले हस्तक्षेप गर्नुहुन्न र उहाँको इच्छा चाहना चाहिँ हामी उहाँमा पूर्ण रूपमा समर्पित हुनुपर्छ। धन्यवाद पास्टरलाई। धेरै प्रश्नको आन्सर आइसकेको छ होला, त्यो पनि 2-3 जनाको चाहिँ अझ यहाँ प्रश्न बाँकी छ, तपाईँहरू सर्टमा राखिदिनु होला। भाइ लक्ष्मण राई, त्यसपछि पास्टर ब्रायन खड्का, त्यसपछि पास्टर गायस चौलाङ्गी, हजुर सर्टमा राखिदिनु होला, हामी समय हाम्रो गइसकेको छ। त्यसैले आउनुहोस् भाइ लक्ष्मण राई। सबैजनाले येशू ख्रीष्टको नाममा जय मसीह। अनि हाम्रो आदरणीय पास्टर मङ्गलमान महर्जनज्यूलाई असल वचनको लागि धन्यवाद। अनि त्यता छोटोमा राख्दा मेरो प्रश्न चाहिँ जस्तै एकजना दाईसँग मेरो छलफल हुँदै थियो, यो पवित्र आत्माको अभिषेकको कुरा। अनि अभिषेक चाहिँ मानिसदेखि सर्छ, अभिषेक चाहिँ सर्ने कुरा हो, अनि अभिषेक चाहिँ परमेश्वरले सार्नुहुन्छ एकदेखि अर्कामा भन्नुभयो। अनि मैले चाहिँ त्यस्तो होइन होला, अभिषेक चाहिँ अब परमेश्वरले दिने कुरा, गर्ने कुरा हो, मान्छेदेखि मान्छेमा सर्दैन होला भन्ने कुरा गरेँ मैले चाहिँ होइन। अनि यो विषयमा अलि स्पष्ट पारिदिनुहोस् न चाहिँ पास्टर बुवालाई म यो अनुरोध गर्छु। मैले पनि हस्त जय मसीह। हुन्छ, मैले बुझे अनुसार चाहिँ अभिषेक सर्ने भन्ने कुरा चाहिँ उनीहरूले अहिले बुझेको, उनीहरूको भावको कुरा चाहिँ यो प्रेरणा पाउने कुरा, प्रेरणा एकले अर्कोलाई दिने, त्यसैलाई नै मान्छेलाई एनोइन्टमेन्ट अथवा अभिषेक पाएको, अभिषेक दिएको भन्ने कुराहरू गर्दो रहेछ होइन। खासमा त परमेश्वरले हामीलाई अभिषेक गर्ने कुरा अथवा बोलावटको कुरा, जुनको निम्ति होइन उहाँले छुट्याउनुहुन्छ त्यसको लागि गर्ने कुरा हो। अनि त्यो अभिषेक सर्ने भन्ने कुरा चाहिँ त्यो प्रेरणा पाउँछ नि मान्छे, त्यसबाट प्रेरणा पाउँछ, म पनि गर्नुपर्ने रहेछ, त्यस्तो कुराले नै मान्छेलाई अभिषेक भनिहिँडेको पनि हामी बुझ्छौँ। त्यो चाहिँ हो, त्यस्तो हिसाबमा चाहिँ अभिषेक चाहिँ सर्छ भन्ने खालको कुरा, प्रेरणाका कुराहरू होइन, उसलाई उत्साहका कुराहरू, त्यो मिल्ने कुरालाई उनीहरूले अभिषेक सर्ने कुरा गरेको हो। खासमा अभिषेक त प्रेरित 13 अध्यायमा हेर्दाखेरि जब पाउल र बर्नबासलाई पवित्र आत्माले जब बोलाउनु भयो, छुट्याउन लाउनु भयो होइन, त्यसपछि चाहिँ त्यहाँका लिडर सबैले हात हालेर अभिषेक गरिदिएको अथवा छुट्याइदिएको अनि स्पेसल टास्कको लागि उनीहरूलाई खटाइदिएको कुरा चाहिँ हामी पाउँछौँ। अभिषेक चाहिँ त्यस्तो हो खासमा होइन, कुनै स्पेसल कामलाई छुट्याइदिने क्या। अब यो अभिषेक सर्छ भन्ने कुरा, अभिषेक पाउँछ भन्ने कुरा चाहिँ उनीहरूको विचार चाहिँ एउटा सेवकाईको लागि होइन, उनीहरू जुन प्रेरणा पाउँछ नि, प्रेरणाको कुराहरू, उत्साह पाउने कुरालाई नि अभिषेक सर्छ भन्ने कुराहरू गरेको म चाहिँ त्यसरी बुझ्छु होइन। उनीहरूले कुरा गरेको, अनुभवको कुराहरू, बाँडेको कुराहरू सुन्दाखेरि चाहिँ। थ्याङ्क यू।
यसपछि पास्टर ब्रायन हुनुहुन्छ। पास्टर ब्रायन उहाँ हुनुहुन्न भनेदेखि पास्टर गायस हजुर समय दिनु, त्यसपछि हामी प्रार्थना गर्नेछौँ अनि छुट्नेछौँ। मेरो ब्रायन हजुर धन्यवाद समयको लागि। मेरो खासै त्यस्तो खास ठुलो प्रश्न छैन, अलिकति यो क्ल्यारिफिकेसनको लागि जुन यो मत्ती 3:11 को अलिकति हुन त किताब पढे पनि अलिकति स्पष्ट हुन नसकेको। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनु हुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ जसका जुत्ता बोक्ने योग्यको म छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो पवित्र आत्मा र आगोले बप्तिस्म भन्ने कुराहरू किताब पढे पनि अलिकति यो फायर ब्याप्टिजमको लागि चाहिँ अलिकति स्पष्टीकरण यो चाहिँ मैले चाहेको हो। खासै होली स्पिरिट बप्टिजम त अघि गुरुबाले लगभग फुलनेस अफ होली स्पिरिटको लागि त्यो पाइपछि भनेर बुझाउनु भयो। यो अलिकति यो यसको भिन्नताको लागि अलिकति खासमा कतिपल्ट चाहिँ यो शब्दहरू चलाउने हैन सिम्बलको रूपमा चलाउने कुराहरू छ। यो फायर चाहिँ परमेश्वरको उपस्थितिको कुरा पनि हो, पवित्रताको चिन्ह पनि हो हैन, पवित्र आत्मालाई पनि बुझाएको पनि हामी पाउँछौँ। अनि त्यो एकैचोटि नै पेन्टिकोस्टको दिनमा नै जुन चाहिँ प्रतिज्ञा गरेको कुरालाई चाहिँ पुरा गरिदिनु भएको हामी पाउँछौँ। अनि त्यहाँ आगो जस्तो अनि तर जिब्रो जस्तो, आगोको एक ठुलो भुङ्रो तर जिब्रो जस्तो चिरा परेको त्यहाँ देखा परेको, त्यो परमेश्वरको उपस्थितिलाई पनि मान्छेहरूले पनि बाइबलले बुझाएको पनि त्यसलाई चाहिँ आगोसँग तुलना गरेको हैन, परमेश्वरको उपस्थितिको कुरालाई चाहिँ बुझाएको। अनि फेरि जिब्रो जस्तो भनेछ, त्यहाँ जिब्रो जस्तो चिरा परेको भन्ने कुरालाई पवित्र आत्माको सङ्केत त्यहाँ दिएको छ। आजभोलि तपाईँले सिम्बलको रूपमा जहीँ त्यहीँ देख्नुहुन्छ यसो आगो जस्तो अनि यसो सलाई कोरेको जस्तो गरेको छ, त्यो पवित्र आत्माको चिन्ह भनेर मान्छेले सिम्बलहरू चर्चमा बाइबल माथि राखेको हामी पाउँछौँ। त्यो चाहिँ खासमा आगोको एउटा चिन्ह चाहिँ परमेश्वरको उपस्थितिको कुरा हो, तर पवित्र आत्मा आउनु हुँदा चाहिँ त्यो चिन्ह पनि हुनेछ है भनेर। अनि आगोले बप्तिस्मा दिनेछ भने आगो त्यो साँच्चै नै आगो देखा परेको थियो, उनीहरू जलेन, तर हरेक माथि चाहिँ बसेको कुरा छ। अनि हुरी बतास आएको कुरा छ, त्यो पनि पवित्र आत्माकै चिन्हको रूपमा हामी पाउँछौँ होइन, प्रभुको शक्तिको रूपमा पनि हामी पाउँछौँ। तर सबैलाई कसैलाई पनि एक किसिमले उडाएर लगेन, तर जुन एउटा आवाज चाहिँ आयो आँधी बेरीको जस्तै बतासको, त्यो सबै नै कुरा खासमा जुन प्रतिज्ञा गर्नुभएको चाहिँ पवित्र आत्माकै चिन्हको रूपमा हो, परमेश्वरको उपस्थितिको चिन्हको रूपमा हो। धन्यवाद। यसपछि हामी प्रार्थना गर्नेछौँ। पास्टर मिलन परियार नेपाल हजुरले आज प्रार्थना गरिदिनुहोस्। धन्यवाद छ। हामी त्यसरी प्रश्न लागि गायसले चाहिँ मेरो प्रश्न चाहिँ पास्टर ब्रायनले सोध्नुभयो, आन्सर पनि पाइसके भन्नुभएको हुनाले हामी चाहिँ यो अन्तिम गर्नेछौँ र पास्टर मिलन परियार नेपाल हजुरले प्रार्थना गरिदिनुहोस्। हामी सबैजना छुट्नेछौँ यसपछि। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परम धन्य परमेश्वर, हामी तपाईलाई यस कठिन परिस्थितिमा पनि हाम्रो सबै आदर भक्ति महिमा प्रशंसा हामी तपाईलाई येशू ख्रीष्टको नाउँद्वारा टक्राउँदछौँ। हे परमेश्वर बाबु, तपाईँ कति महान हुनुहुन्छ प्रभु। तपाईँको वचनले जसरी रोमीमा भन्दछ कि कुनै पनि दुख बिमारले, कुनै पनि अनिखालले र कुनै पनि सतावटले मेरो प्रेमबाट तिमीहरूलाई अलग गर्न सक्दैन भनेर प्रभु तपाईँले भन्नुभएको छ। त्यही प्रेमको कारणले आज हामीलाई यसरी विश्वभरिबाट प्रभु एउटै मण्डलीमा, विश्वव्यापी मण्डलीमा जोड्नु भएको लागि प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। हे परमेश्वर बाबु, आजको सेवाको सुरुदेखि अन्तिमसम्म हो परमेश्वर तपाईँको उपस्थिति हामीहरूको बिचमा राख्नुभयो। अनि प्रभु एकदमै महत्त्वपूर्ण तपाईँका वचनहरू हो प्रभु ल्याउनलाई प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुभयो, लिड गर्ने अनि सबैजनालाई प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभयो। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। र परमेश्वर बाबु, अब हामी यस ठाउँबाट छुट्नेछौँ, हामी आफ्नो काममा लाग्नेछौँ। कतिजना हामी शरीरमा विश्राम गर्नेछौँ। सबै ठाउँमा पवित्र आत्मा तपाईँको सुरक्षा अनि निगाह दिनुहोस्। जसरी हामी तपाईँको नाउँमा भेला हुन सक्दैनौँ तबसम्म पवित्र आत्मा तपाईँ आफै भइकन हामी प्रत्येकलाई तपाईँको व्यक्तिगत शान्ति सुरक्षा प्रभु तपाईँको दोस्रो आगमन अन्जेलसँग हामी प्रत्येकको साथमा सदा सर्वदा राख्नु भएको छ। सबै कुरा तपाईँको हातमा राख्दै बेन्ती प्रार्थना गर्छौँ येशू प्रभुको शक्तिशाली नाउँमा, आमेन।
आमेन आमेन। धन्यवाद धन्यवाद होस् परमेश्वरलाई र पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद हजुरको अमूल्य समय हामीलाई दिनुभएको लागि।